मेरो अँ, हजुर हजुर आइरहेको छ साउन्ड। मैले सेयर गर्न मिलेन। एकैछिन को होस्ट दिनु त दिलीप दाई, और पार्टिसिपेन्टले स्क्रिन सेयर गर्ने पर्मिसन हालिदिनु। सतीक्षा कोर्स दिनु त सलाई प्लिज। एकैछिन रोक्नु है। आयो नि है। हजुर हजुर आएको हामीहरूले छ। हजुर ल धन्यवाद। मैले हामीहरू हिजोकोमा कन्टिन्यू गर्छौँ, सबैले खोलौँ है। हिजोको जहाँ हामीहरूले गर्दा गर्दै लेफ्ट गरेका थियौँ त्यहीँबाट कन्टिन्यू गर्ने हो। यतिसम्म रेडी छन् भने म अगाडि गर्छु नि। हिजोकै पार्ट हो। मैले कोड पठाइदिनु पर्छ। ल म पठाइदिन्छु है त। हेलो, मेरो साउन्ड आइरहेछ नि है? मैले पठाएँ नि है पेस्टबिनको, सबैको भयो? पेस्टबिनमा मैले जुन पठाएँ नि कोडहरू सबैको भएको हो, मलाई भन्नु पर्यो। है म अब कन्टिन्यू गर्छु। एकैछिनमा फन्ट साइज अलिकति बढाइदिन्छु। मैले सानो गराएको थिएँ, 14 बाट 24 गर्छु म। 24 मा अलिकता मैले सानो गरेर गर्दा हुन्छ। अलिकता 20 सम्म जति, 18 20 सम्म। 18 गर्दा कस्तो होला? ठिक छ। हामीले हिजो अब हामीले के गर्छौँ भन्दाखेरि नि, यो जुन छ नि, मैले एउटा स्टेप चाहिँ के गर्नुपर्ने, स्टोर इन्टरनल लोकल स्टोरेज पहिला गर्नु पर्थ्यो है। अनि बल्ल मैले क्लियर गर्नुपर्छ के, किनभने द वे आई एम डुइङ इट हैन, हामीले यो गर्नुपर्छ। किन भन्दाखेरि अगाडि नै भ्यालु क्लियर गरेपछि त लोकल स्टोरेजमा खाली भ्यालु बस्छ कि, त्यही भएर मैले यो स्टेप यता लगेँ है, जस्ट बिफोर क्लियरिङ द इनपुट्स है त। बुझेछ नि यतिसम्म? सबैले बुझेका छन् नि मैले किन लोकल स्टोरेज भन्ने स्टेप्सलाई यता लगेँ भनेर? किनभने भ्यालु इम्प्टी गरिदिन्छ फर्म फिल्डको, त हामीहरूलाई इम्प्टी भ्यालु यो यहाँ भइदिएको यतातिर, यसपछि इम्प्टी भ्यालु गएर बस्थ्यो कि लोकल स्टोरेजमा। त्यही भएर पहिला हामीले स्टोर गर्छौँ अनि बल्ल इम्प्टी गर्छौँ। सक्सेस मेसेज सबैको भयो? मलाई एकजनाले मेसेज पठाएको थियो नि, दिप्सनले मलाई गरेर भनेको थियो मेरो भयो भनेको। सबैको भएकै हो? मैले गर्नुपर्छ कि? मैले त गरिदिन्छु है त। सक्सेस मेसेजको लागि एउटा डिभ क्रिएट गर्नुपर्छ। डकुमेन्ट डट क्रिएट एलिमेन्ट डिभ, अनि क्लास एड गर्ने डिभ डट क्लास नेम, सरी CLA, क्लास नेम इक्वल टु सक्सेसको लागि के छ क्लास, यता छ नि सक्सेस मेसेज भन्ने छ। यसलाई म कपी गर्छु, पेस्ट गर्छु है त। एड द टेक्स्ट कन्टेन्ट div dot text content details added successfully है त। यतिसम्म के क्लियर छ? जस्ट यो स्ट्रेट फरवर्ड नै छ जस्तो लाग्छ मलाई त। सक्सेस मेसेजको लागि एउटा एलिमेन्ट क्रिएट गरेँ, एलिमेन्ट हैन, यहाँ जसरी एररमा गरेको छु नि त्यही त गरेको हो। अनि इन्सर्ट एडजस्टेन्ट एलिमेन्ट कहाँ हाल्ने हो त्यही।
जस्तै मलाई एरर मेसेज कहाँ देखाउनु छ भन्दाखेरि नि यो जस्तै फर्मको ठ्याक्कै फर्म स्टार्ट भन्नुभन्दा अगाडि बिफोर बिगिन त यसको लागि त्यो सेलेक्ट गर्नुपर्छ फर्मको लागि अलरेडी सेलेक्ट यहाँ छँदैछ फर्म त मैले के गर्छु भन्दाखेरि app.js मा गएर ठ्याक्कै फर्मको अगाडि हाल्नु छ हैन सो इट अन द UI है त फर्म डट के हुन्छ इन्सर्ट एडजेसेन्ट एलिमेन्ट बिफोर बिगिन div है त हामीले के गरिरहेछौँ भन्दाखेरि सबमिट इभेन्ट एट्याच गरिरहेछौँ यो फर्ममा जब त्यो फर्मको यो बटन इनपुट टाइप सबमिट वाला यो क्लिक हुन्छ यो HTML मा यो फर्म भित्रै छ जब क्लिक हुन्छ तब यो फंक्सन एक्जिक्युट हुन्छ है त यो फंक्सन एक्जिक्युट हुन्छ है त हो त्यो फंक्सन एक्जिक्युट हुने क्रममा के हुन्छ भन्दाखेरि यदि सक्सेसफुली डेटा एड भयो भने एउटा मेसेज डिस्प्ले हुन्छ UI मा है त हेलो मलाई म्युट गरिदिएको मैले हजुर आइरहेको छ सर साउन्ड हजुर मलाई म्युट होस्ट म्युटेड यु भनेर आइरहेको थियो मलाई कसले म्युट गरिदिएपछि मैले अनम्युट गरेको आफैले है त यहाँ मैले गर्दै थिएँ इन्सर्ट बिफोर यो गरी हेरौँ न त बिफोर बिगिन लेखा ठिक छ स्पेलिङ ठिकै होला ठिकै छ हेरौँ है त सबैले यहाँ के हुँदो रहेछ अब मैले यहाँनेरि टेस्ट गरेर हाल्ने सेभ गर्ने बित्तिकै सरी सेभ त भयो बट यो मेसेज आएन लेट्स सी व्हाट ह्यापन के मिस्टेक भएछ त फर्म let's see what went wrong होइन यहाँ के कारणले यो आएन भन्ने कुरा हो के 1 minute गिभ मी स्पेलिङ त ठिक छ नि म फेरि लेख्छु बिफोर बिगिन इन्सर्ट एडजेसेन्ट एलिमेन्ट फर्ममै त यहाँ त सेम यही स्टेप गरे 1 minute सरी मैले रिलोड नगरेर हुन सक्छ 1 minute आफै रिलोड नभएको होला एकैछिन है यो div has already been declared पनि भन्छ एकैछिन मैले यहाँ अलरेडी क्रिएट गरिरहेको छु मैले div गर्न मिलेन 1 minute एकैछिन मैले यहाँ मिस्टेक गरिरहेको छु वेट मैले यो div गरिरहेको छु मैले यहाँ एरर div लेख्छु 1 minute है त एरर भयो भने आत्तिनु पर्दैन के है आत्तिनु पर्दैन प्लिज एरर भए पनि आत्तिनु पर्दैन सिकिन्छ नि त मिस्टेक्स कहाँ हुँदो रहेछ थाहा हुन्छ है मसँग पनि हो कि हैन सिक्ने भनेकै त्यसरी मैले त सुरुमै भन्नेवाला थिएँ म मिस्टेक गरी सिकाउँ ताकि मैले मिस्टेकबाट पनि कतिपय कुरा सिकिन्छ ताकि फ्युचरमा चाहिँ नि यस्तो मिस्टेक्स आयो भने चाहिँ जुन छ नि सल्भ गर्न सजिलो हुन्छ भनेर अहिले आयो डिटेल्स एडेड सक्सेसफुली त्यही भएर आत्तिनु पर्दैन भनेको है यो रिलोड नभएको कारणले आएको थियो होला यो पेज रिफ्रेस भएको थिएन के है त त्यही कारण होला मैले ध्यान दिनु आयो नि अहिले मेसेज राइट यहाँ मैले कन्स्टेन्ट अलरेडी डिफाइन गरिसकेको थिएँ माथि त्यही div युज गर्न खोजेको थिएँ मैले त्यही भन्नाले डिक्लेयर आई वाज ट्राइङ टु डिक्लेयर द सेम विथ द सेम आइडेन्टिफायर हैन div नै त्यो त अलाउ गर्दैन हैन अनि मैले अर्को नाम चेन्ज गरिने कन्स्टेन्टको यतिसम्म क्लियर छ यो बुझेछ इट्स जस्ट अ सिम्पल थिङ यहाँ जे गरेको छ नि त्यही नै हो के राइट हल्का मिस्टेक भयो भन्दैमा आत्तिनु पर्दैन के we have already done this thing एरर के आएको थियो थाहा भयो नि मैले यो एरर div भन्ने नाम चेन्ज गरेँ div बाट किनभने अलरेडी यही स्कोपमा डिफाइन छ के यतातिर है त अनि अब के गर्नु पर्यो मेसेज त यही गइन्छ हटेन अहिले हटाउनु त पर्यो आफ्टर सम टाइम हैन त्यसको लागि रिमुभ मेसेज आफ्टर फ्यु सेकेन्ड्स हामीले 4 सेकेन्डमा गरेका थियौँ यतातिर यसलाई पनि त्यस्तै 4 सेकेन्ड गरौँ न कन्सिस्टेन्सीको लागि है सेट टाइम आउट भन्नुको अर्थ यो फंक्सन कति 4000 मिली सेकेन्ड पछि एक्जिक्युट हुन्छ 4 सेकेन्ड बितिसकेपछि के हुन्छ भन्दाखेरि
एक्जिक्युट हुन्छ है त। अब मैले के गर्नु पर्यो भन्दाखेरि एरर div डट रिमुभ, यस्तो सिम्पल थिङ। अहिले रिफ्रेस भइरहेछ है। डिटेल्स एडिट सक्सेसफुली भनेर आयो, 4 सेकेन्डमा जानुपर्ने, 4 सेकेन्ड बित्यो गयो है त। यतिसम्म क्लियर छ। मैले कोड पठाइदिनु पर्छ भने भन्दा हुन्छ है। फास्ट त भएको छैन नि कि म स्लो जाउँ अझै? मैले बोलेको अथवा कोडिङ गरेको फास्ट छ कि स्लो नै छ? हामीले केही नयाँ कुरा गरेकै छैनौँ, हिजै गरेको कुरा हो। जस्ट सक्सेसको लागि क्लास नेम त चेन्ज गरेको छौँ है त। हामीले इनपुट फिल्डमा टाइप गर्न थाल्दा त्यो एरर मेसेज रिमुभ हुने गर्न मिल्दैन। यु क्यान ट्राई, देयर आर डिफरेन्ट टाइप अफ इभेन्ट्स हैन। तिमीले इनपुट भन्ने इभेन्ट पनि होला हैन। इनपुटमा टाइप गर्दाखेरि जब टाइप गरिन्छ तब त्यो रिमुभ गराउन सकिएला। इनपुट भन्ने इभेन्टै हुन्छ नि है। यु मे ट्राई, एक्सप्लोर आफै गर। यहाँ सबमिटको ठाउँमा जस्तै यो इनपुट इभेन्ट डाइरेक्ट अब जस्तै इमेलमा एट्याच गरिदिनु यसरी के, इमेल यसरी के, इमेल डट एड इभेन्ट लिस्नर गर हैन। इनपुट भन्ने इभेन्ट हुन्छ होला है त। यु क्यान सर्च इट है त। इनपुट भन्ने एउटा इभेन्ट हुन्छ है त। अथवा की प्रेस भन्नाले की डाउन की अप भन्ने इभेन्टहरू हुन्छ हैन। त्यो इभेन्ट ट्रिगर गराएर चाहिँ नि ट्राई गर है त। ठिक छ नि। त्यो यहाँ क्लिक गर्दा यो जानु भन्दा पनि अर्कै स्टाइलले मेसेज डिस्प्ले गराउँदा हुन्छ कि त। तलतिर अहिलेको वेबसाइटमा देखिन्छ तलतिर देखाएको एरर मेसेज हैन, यता तलतिर कि यतातिर त्यस्तो टाइपको गराउँदा चाहिँ नि भयो। म कन्टिन्यू गरौँ? कसैको पनि रेस्पोन्स आउँदैन त है। हामीले अब यो डेटालाई के गर्यौं भन्दाखेरि नि अहिलेसम्म युआईमा देखाउने मात्रै गरेको। यहाँ सेभ गरेपछि युआईमा देखाउँछ, यो मेसेज अलर्ट आयो हैन, अनि यो 4 सेकेन्ड पछि जान्छ, अनि यहाँ मात्रै देखायो है। अब यहाँ मात्रै देखाएर यो पेज रिफ्रेस गरेपछि यो जाँदो रहेछ। मैले त्यसैको लागि लोकल स्टोरेज सिकाएको थिएँ ताकि यो नजाओस् रिफ्रेस गर्दाखेरि हैन। यसलाई म डिलिट गर्छु। लेट्स से अब मैले लोकल स्टोरेजमा स्टोर गर्नु छ सबै डेटा, सेभ त भयो, रिलोड हुँदाखेरि जान्छ। म नजाने किसिमको बनाउनु पर्यो है त। त्यसको लागि मैले के गर्नुपर्छ भन्दाखेरि नि एउटा कन्डिसन लेख्छु मैले। यो कन्डिसनले के चेक गर्छ भन्दाखेरि नि यो की यहाँ जुन छ नि, जस्तै मैले एउटा की क्रिएट गर्दिन्छु, सपोज यहाँ इम्प्लोइ डिटेल्स अथवा समथिङ भनेर एउटा की क्रिएट गर्छु रे है त। यहाँ क्रिएट गर्छु इम्प्लोइ डिटेल्स भनेर मैले एउटा सपोज की क्रिएट गर्छु। नगर्ने है, मैले डाइनामिकली गर्छु है। यहाँ गर्ने मैले एउटा इक्जाम्पल दिइरहेको छु। मैले यहाँ सपोज एउटा की क्रिएट गर्छु हैन। त्यो की को यो भ्यालु जुन छ नि, एउटा मात्रै भ्यालु हुन्छ के, एउटा मात्रै इन द फर्म अफ स्ट्रिङ है। त्यसै कारणले हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि वी नीड टु थिङ्क समथिङ। किनभने हामीले मल्टिपल्स डेटा सेभ गर्नु छ नि त। यहाँ एकपटक मात्रै सेभ गरेर त भएन। सरी, यहाँ सेभ गर्दाखेरि 1 मिनट यो मिस्टेक, 1 मिनट। यहाँ आई हेभ डन दिस। सो बेसिकली यहाँ हामीले सेभ गर्दाखेरि मल्टिपल्स इम्प्लोइको डिटेल्स त सेभ गर्नु छ नि त, एकजनाको मात्रै सेभ गर्ने त होइन नि हो। त्यही भएर यहाँ एउटा किले एउटा मात्रै भ्यालु लिन्छ हो। त्यो एउटा मात्रै लिने भयो, तर हामीलाई सेभ गर्ने मल्टिपल कुराहरू छन् हो। मल्टिपल कुरा सेभ गर्नलाई के सोच्नु पर्यो भन्दाखेरि एउटै स्ट्रिङमा मल्टिपल डेटा कसरी सेभ होला त हो। हामीले पढेका थियौँ नि जेसनको बारेमा, हामीले त्यही युज गर्छौँ है त। जेसन डट स्ट्रिङिफाई युज गरेर एउटा एरे भित्र अब्जेक्ट हाल्छौँ है त। त्यो गर्न गइरहेछौँ। अब कसरी गर्ने हेरौँ है त। पहिला त हामीहरू चेक गर्छौँ लोकल स्टोरेजमा
हामीले खोजेको की छ कि छैन, अब के राख्ने त, जस्तै इम्प्लोइ डिटेल्सको लागि जस्तै समथिङ लाइक मिनिङफुल नेम दिउँ है त, लोकल स्टोरेज डट गेट आइटम गरेँ होइन, इम्प्लोइ डिटेल्स भन्ने एउटा की गरेँ, यो कीले के गर्यो, यो डट गेट आइटमले के गर्दो रहेछ, यहाँ लेखेकै छ रिटर्न्स द करेन्ट भ्यालु एसोसिएटेड विथ द गिभन की अर नल इफ इट डज नट एक्जिस्ट भन्न खोजेको, यदि यो की यहाँ छैन, वास्तवमा छैन, यदि छैन भने यो इफ यो इफ भित्रको यो पुरैले के दिन्छ, नल दिन्छ हैन। हो यदि नल हुनु भनेको यो की नहुनु हो, नल भनेको यहाँ की छैन नि त, बेसिकली यहाँ की छ त, खाली छ नि। लोकल स्टोरेजमा जानु पर्यो है, पहिला कन्सोल भन्दा यता एप्लिकेसनमा जाने, यहाँ लोकल स्टोरेज अनि यो पेज जुन छ नि, यो पेज कति छ त्यो म स्ट्रिङिफाई मैले अस्ति नै बुझाएको थिएँ, शुक्रबारको दिन मैले त्यो डेमोन्स्ट्रेट नै गरेर देखाइदिएको थिएँ। जेसन डट स्ट्रिङिफाई जेसन डट पार्स भन्ने मेथडहरू मैले युज गरेको थिएँ फ्राइडेको दिन। अहिले त हामीहरूले त्यसै कारणले त मैले त्यो सिकाएको थिएँ त्यो दिन, ताकि हामीहरूले आज यो युज गर्छौँ भनेर मैले भनेकै थिएँ, हामी वी विल बी युजिङ दिस अल थिङ्स पढेको कुराहरू प्रोजेक्टमा, त्यही भएर त सिकाएको थिएँ। त्यो प्र्याक्टिस गर्नु पर्यो आफूले है। मैले शुक्रबारको दिन सिकाएको थिएँ। लोकल स्टोरेज डट गेट आइटममा के राखेँ, की नेम राखेँ, किनभने यहाँ की छैन हामीले के चेक गरौँ, इफ इट इज नल भन्नु पर्छ। यहाँ यदि त्यहाँ की छैन भने हामीहरू के गर्छौँ भन्दाखेरि हामीहरू एउटा अर्रे डिक्लेयर गर्छौँ है त, लेट एउटा एम्प्टी एरे हैन, छैन भने एम्प्टी एरे। त्यसपछि के गर्छौँ भन्नु पर्छ, यहाँ की नै छैन भन्नाले हामीले फर्स्ट टाइम डेटा इन्ट्री गरिरहेछौँ नि, फर्स्ट टाइम सेभ गर्दाखेरि त यो की त हुँदैन नि ल्यापटपमा, जस्तै इम्प्लोइ डिटेल्स भनेर चाहिँ पछि बन्ने हो यो इम्प्लोइ डिटेल्स भनेर, अहिलेको लागि त छैन, यहाँ की खाली छ नि, यता केही पनि छैन हो। त्यही भएर हामीले अब के गर्छौँ भन्दाखेरि नि, अब के गर्छौँ भन्दाखेरि एरे डट पुस भन्ने एउटा मेथड युज गर्छौँ। यो पुसले के गर्छ भन्दाखेरि नि यो एरे भित्र आइटम सेट गर्छ कि है, एरे होला हुन्न नि, लोकल स्टोरेजमा त एरे होला हुन्न नि, बुझिन होला हुन्न नि के भनेको बुझिन है मैले त, लोकल स्टोरेजमा त एरे होला हुन्न नि मैले बुझिन। ए होल्ड, त्यही त मैले कसरी गर्ने सिकाइरहेको छु, मैले सिकाइरहेको छु कसरी होल्ड गर्ने। हामीहरूले चेक गऱ्यौँ यो इम्प्लोइ डिटेल्स भन्ने की छ कि छैन लोकल स्टोरेजमा, यदि नल छ भन्नुपर्छ, छैन भने एउटा एरे क्रिएट गरिदेऊ, त्यो एरेभित्र एउटा अब्जेक्ट क्रिएट गरौँ, त्यो अब्जेक्टमा के भ्यालु हुन्छ, इमेल भन्ने होला, मोबाइल नम्बर, रोल र फुल नेम, त्यही त हो नि, इमेल डट भ्यालु, यो की बन्छ इमेल भनेको, इमेल डट भ्यालु भनेको यहाँ भन्ने इमेल छ अनि यसको डट भ्यालु गर्ने बित्तिकै यो फर्मको भ्यालु त आउँछ, यहाँ टाइप गरेको कुरा भ्यालु भयो, भ्यालु प्रपर्टीले होल्ड गर्छ हैन, कमा दिन्छु अनि मोबाइल नम्बर भनेको मोबाइल नम्बर डट भ्यालु, यो मोबाइल नम्बर कहाँबाट आइरहेछ, यहाँनिरबाट, अनि त्यसको भ्यालु लिनु छ नि त, त्यही भएर डट भ्यालु गरेको, पहिला पनि गरेकै हो। अनि अर्को के छ, रोल, की नेम जे पनि राख्नुहुन्छ, मैले चाहिँ एउटै राखिदिरहेको छु, रोल हैन, इमेल एउटै राखिदिरहेको छु हैन, यहाँ जे छ त्यही हैन। अनि अरु के छ, रोलको रोल डट भ्यालु, अरु के छ, फुल नेम को एउटा की भयो भने फुल नेम डट भ्यालु। अब हामीहरू के गर्छौँ भन्दाखेरि नि यो एरे डट पुश मेथडले एउटा अब्जेक्ट के गरिरहेछ, यो एरे भित्र हाल्ने काम गरिरहेछ, यो अब्जेक्ट जुन छ नि, यो कर्ली ब्र्याकेट सिन्ट्याक्सले के गर्छ, अब्जेक्ट क्रिएट गरिरहेछ नि यहाँ हो, यो अब्जेक्टले के स्टोर गर्छ, यो पुरै इन द फर्म अफ इमेल मोबाइल नम्बर सबै एउटा इम्प्लोइको डिटेल्स सेभ गरिरहेछ, सेभ गरेको होइन, पहिला त एरेमा हालिरहेको छु, डट पुश मेथडले के गर्छ, कुनै पनि आइटमलाई एरेमा हाल्छ, जस्तै म देखाइदिन सक्छु हैन, लेट फ्रेन्ड्स इक्वल टु राम श्याम गरे है त, फ्रेन्ड्स डट पुश गरे भने के हुन्छ, राम श्याम यहाँ गीता हालिदियो भने फेरि फ्रेन्ड्स हेऱ्यो भने गीता लास्टमा आयो कि आएन, एडअप भयो कि भएन, यो एरेमा पहिला फ्रेन्ड्समा राम र श्याम थियो अनि पुश मेथडमा एउटा स्ट्रिङ हालिदिउँ
भनेपछि लास्टमा गएर एड अप भयो। पुश मेथडले के रिटर्न गर्दो रहेछ लेन्थ अफ द एरे 3 भनेको भन्नुको अर्थ यो एड भइसकेपछि टोटल लेन्थ कति हुन्छ 3 है त। यो बुझेछ डट पुश। मैले एरे मेथडहरु आफैले खोजेर पढ्न भनेको थिएँ, गुगलमा पाइन्छ कि त्यो सजिलै छ, खोजे भने खोजेर पढ्न मिल्छ कि है, मैले भनेकै थिएँ अस्ति नै है त। अब मैले के गर्छु भन्दाखेरि नि मैले एउटा एरे भित्र डेटाहरु हाल्ने अब्जेक्टहरु हाल्ने है त, यसरी के मैले अस्ति नै देखाएको थिएँ नि, यसरी स्टोर हुन्छ कि एरे भयो, एरे भित्र यसरी अब्जेक्ट अनि इमेलको ठाउँमा यसरी सम इमेल यसरी यसरी सरी यसरी इमेल अनि मोबाइल नम्बर त सरी आज के भइरहेछ, मोबाइल नम्बर अनि रोल हैन भन्न खोजेको यो एउटा एरे भित्र यसरी अब्जेक्ट स्टोर हुँदै जान्छ है त, हुन्छ के। जब हामीहरुको नल छ, नल भन्नुको अर्थ when there is no key, if there is no presence of the key, it means we are adding the data for the first time, the key would be null because there is no key here, right? अनि त्यही भएर हामीहरुले empty array यहाँ क्रिएट गरेका छौं लाइन नम्बर 74 मा, त्यसपछि डेटा पुश गरिरहेको त हो। अब हामीहरुले के गर्छौं भन्दाखेरि यो एरेमा पुश भयो, लोकल स्टोरेजमा पुश भएकै छैन, त्यसको लागि के गर्नुपर्छ, लोकल स्टोरेज डट सेट आइटम भन्ने मेथड छ, मैले सिकाएको थिएँ। यही की नामले यही कीको भ्यालु के दिदिन्छु भन्दाखेरि जेसन डट स्ट्रिङिफाई युज गरेर एरे पास गरिदिन्छु। भन्नुको अर्थ यो एउटा एरे भित्र डेटा छ हो, त्यो पुरैलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ जेसन डट स्ट्रिङिफाईले। सेकेन्ड प्यारामिटर युजिङ आई मिन आर्गुमेन्ट हामीले पास गरिरहेछौँ हैन। सेट आइटमले के गरिरहेछ, दुईवटा आर्गुमेन्ट्स दिइरहेछ, एउटा दुईटा, एउटा जेसन डट स्ट्रिङिफाईले स्ट्रिङको फर्ममा भ्यालु लिन्छ। अघि मलाई क्वेशन सोधेको थिएँ लोकल स्टोरेजमा स्ट्रिङमा एउटा मात्र स्टोर हुन्छ हो, अहिले हामीले के गर्दियौँ यो एरेलाई जेसन डट स्ट्रिङिफाईले स्ट्रिङको फर्मेटमा कन्भर्ट गर्यो नि, एउटै त भ्यालु हो कि हैन, भ्यालु त एउटै हो तर एरेको फर्ममा छ बिकज वी डिड जेसन डट स्ट्रिङिफाई है त। अब यो त फर्स्ट टाइम डेटा इन्सर्ट गर्दा पो नल हुन्छ त, भन्नुको अर्थ इम्प्लोइ डिटेल्स भन्ने की गेट आइटम गर्दाखेरि लोकल स्टोरेजबाट हामीले यो की गेट गर्दाखेरि नल कुन बेला हुन्छ, पहिलो पटक हुन्छ एप्लिकेसन, पहिलो पटक जबसम्म हामीहरु सेभ गर्दैनौं एउटा पनि डेटा जबसम्म सेभ गर्दैनौं तबसम्म नल हुने हो। अर्को केसमा त डेटा हुन्छ नि, एक पटक सेभ गरेको डेटा त यहाँ आएर बस्छ यो की को नामले, किनभने यहाँ सेट गरेका छौं इम्प्लोइ डिटेल्स भनेर, यहाँ की बनिजान्छ हैन जब यो कोड रन हुन्छ हैन। त्यो केसमा के गर्ने त, त्यो केसमा एरे गर्ने। अब हामीहरु के गर्छौं भन्दाखेरि नि यो चीजलाई किन भन्दाखेरि यता माथि लेखिदिन्छौं है त। पहिला हामीहरुले इम्प्टी एरे डिफाइन गर्छौं, त्यही एरेलाई अब यहाँ हेरौं है त, एरे डट पुश यहाँ हामीहरुले सेम यही चीज हो है त। हामीले के गर्यौं, नल भनेको एट द इनिशियल फेज प्रोग्राममा पहिलो पटक सेभ नगर्दाखेरि नल हुन्छ, त्यही भएर डेटा हामीले एड गर्यौं हैन यसरी। अब दोस्रो पटकमा के हुन्छ भन्दाखेरि हामीले यो के भन्छन् भन्दाखेरि सरी हामीले दोस्रो पटकमा के हुन्छ, हामीले यो एरेमा पुश गरिरहेछौं तर 1 मिनेट यसलाई हामीले अहिलेको लागि नि राखौं है त हैन, यसलाई पनि लेट गर्छु है त, अहिलेको लागि यसरी गरौँ है त 1 मिनेट, यसलाई अहिलेको लागि यस्तो गरौँ है त। लेट्स सी अब हामीहरु के गर्छौं, लोकल स्टोरेज डट सेट आइटम सेटै गर्ने त हो। ओ सरी के भइरहेछ मलाई आज, लेट मी रिमुभ इट। यो इनिशियल फेजमा यो हुन्छ हैन, आज मसँग मिस्टेक भइरहेछ, डोन्ट वरी है, आई एम करेक्टिङ है। आई विल एक्सप्लेन इट। मैले के गरिरहेको थिएँ, मैले यहाँ गल्ती गरिरहेको थिएँ कि मैले के गर्नुपर्ने हो भन्दाखेरि नि म एक्सप्लेन गर्छु है। मैले यहाँ एउटा एरे क्रिएट गरेँ हैन, त्यसपछि पुश गर्न गरे हैन, यतिसम्म त क्लियर छ। अब नि त्यसलाई स्ट्रिङको फर्ममा हामीले लोकल स्टोरेजमा सेट गर्यौं, यो त पहिले नै पढेको कुरा हो हैन। अब हामीले के गर्छौं भन्दाखेरि जेसन डट पार्स युज गर्छौं हैन,
लोकल स्टोरेज डट गेट आइटम गर्छौँ के, किन भन्दाखेरि स्ट्रिङको भ्यालु त लिनु पर्यो नि एट सेकेन्ड टाइममा, किन भन्दाखेरि सेकेन्ड टाइममा हैन के हुन्छ भन्दाखेरि डेटा त अलरेडी हुन्छ यहाँ इनिसियल फेजमा पो यहाँ की छैन त, त्यही भएर यो नल कन्डिसन ट्रु हुन्छ हैन। अनि यो इनिसियल डेटा यहाँ हुन्छ, तर अर्को पालीमा त हामीहरूले त लोकल स्टोरेजबाट डेटा लिनु पर्यो, त्यसलाई पार्स गर्नु पर्यो अब्जेक्टको फर्ममा एरेको फर्ममा हैन हैन पार्स गरेको डेटामा पुश गर्ने हो नि, हो कि हैन, राइट? क्लियर छ नि? एरे डट पुश अब चाहिँ नि यो हुन्छ, राइट? 1 मिनेट, किनभने हामीले है त अब हामीले लोकल स्टोरेजमा भएको स्ट्रिङ लियौं, त्यो स्ट्रिङलाई पार्स गर्दियौं जावास्क्रिप्टको एरेमा, किन भन्दाखेरि हामीले एड गरेको त एरे नै हो, यहाँ एरे नै हालेका छौं, यही एरे हालेछौं, हो कि हैन? क्लियर छ नि? यतिसम्म हामीले लोकल स्टोरेजको बाट डेटा लिएकोलाई जावास्क्रिप्टको, किनभने वी वान्ट टु डु द आई मिन अपरेसन युजिङ जावास्क्रिप्ट हैन, त्यही भएर जेसन.पार्स युज गरेको, ताकि लोकल स्टोरेजबाट पाएको कुराहरू यो जेसन.पार्सले के गरिदिन्छ जावास्क्रिप्टको फर्ममा कन्भर्ट गर्छ, जावास्क्रिप्टको एरेको फर्ममा है त। अब हामीले लास्टमा सेट गर्ने हो लोकल स्टोरेज डट सेट आइटम, सेट पनि यही हुन्छ बेसिकली, सेट गर्ने नै यही हो की भ्यालु हैन। Is it correct? I think so. Let's try it है। हामीहरुसँग यो है गल्ती भए पनि चिन्ता लिनु पर्दैन, I will correct it। म एक्सप्लेन पनि गर्छु गल्ती किन भयो भनेर है। यहाँ आयो एड भयो नि है, लोकल स्टोरेजमा सबैको एड भयो। यहाँ एकचोटी क्लिक गर्दाखेरि यहाँ एरेको फर्ममा छ कि छैन डेटा, यतापट्टि एरेको फर्ममा छ नि, एरेको फर्ममा छ, अब्जेक्ट छ भित्र है, छ नि है, यहाँ पनि एड भइराछ नि। अब अर्को डेटा एड गरेर हेरौँ है त, टेस्ट एन्टर, अर्को पनि एड भइराछ, सक्सेसफुल्ली एड भइराछ है त। यहाँ आयो अर्को डेटा, हामीले यहाँ यसरी देखाइदिँदो रहेछ, यता तलतिर हेरौँ है त। म अलिकति ठुलो गरिदिन्छु, सरी फर द मिस्टेक है, मैले के सोचिरहेको थिएँ कि यहाँ मेरो मिस्टेक भएको, आई मिन मिस्टेक ह्यापन्स राइट, मैले करेक्ट गरेँ नि राइट, आई एक्सप्लेन यु द रिजन राइट। यतिसम्म केही कन्फ्युजन त छैन नि? मैले के गर्नु पर्थ्यो भन्दाखेरि नि, नल भएको खण्डमा मिन्स इफ देयर इज नो डेटा एट द बिगिनिङ फेज, सेभै नगर्दाखेरि पहिलो पटक एप्लिकेसन चलाउँदाखेरि त नल हुन्छ नि, यो की त हुँदैन के। यहाँ यो इम्प्लोइ डिटेल्स भन्ने थिएन नि त सुरुमा, कुन बेला इम्प्लोइ डिटेल्स आयो, जुन बेला हामीले सेभ बटन क्लिक गर्यौं, हो कि हैन, राइट? सर एकचोटि समरी गरिदिनु ल जेसन.पार्सहरुको भयो, हुन्छ म अहिले लास्टमा भनिदिन्छु नि, त्यो पनि शुक्रबारको भिडियो हेर्दा हुन्छ कि त्यहाँ पनि भनेकै छ, अहिले पनि युजै गरेँ मैले अहिले पनि भने नि, हामीले जेसन.स्ट्रिङ फाइलले के गर्यो, यो एरेलाई स्ट्रिङको फर्ममा कन्भर्ट गरिदियो, जेसन स्ट्रिङको फर्ममा हैन। अनि हामीले के गर्यौं, सेट आइटम मेथडले के गर्छ, सेकेन्ड प्यारामिटर पनि स्ट्रिङको फर्ममा लिन्छ, किन भन्दाखेरि स्ट्रिङको फर्ममा भ्यालु स्टोर हुन हो नि त, लोकल स्टोरेजमा यो भ्यालु स्ट्रिङ हुन्छ नि त, त्यही भएर हामीले यसलाई स्ट्रिङिफाई भन्ने मेथड युज गरेर स्ट्रिङमा कन्भर्ट गरेको, यहाँ पनि यतिसम्म क्लियर छ? हामीले लोकल स्टोरेजमा गर्न सिक्यो हो। अब कतिले लाग्न सक्छ यो कोडलाई चाहिँ रिफ्याक्टर गर्न मिल्छ है, मैले अहिले चाहिँ नि त सिकाइन, किनभने पहिला फंक्सनालिटी पूरा गरौँ अनि समय भए भने म रिफ्याक्टर गर्न सिकाउँछु भन्नाले यही कोडलाई काम त उही तरिकाले गर्छ, तर यो जति कतिपय कोडिङहरु मिनिमाइज गर्न सकिन्छ के, एक्स्ट्रा स्टेप्सहरु, जस्तै यहाँ दुईचोटी एआरआर गरेको छु, वी क्यान मिनिमाइज दिस टाइप अफ थिंग्स है। यहाँ पनि उस्तै कुरा लेखेको छ कि छैन? सो वी क्यान थिंक अबाउट दैट इन द फ्यूचर। पहिलाको लागि फंक्सनालिटी गरौँ, यो बुझिन्छ नि त पहिला हैन। लेट कहाँ अवेलेबल हुन्छ, ब्लक स्कोपमा, एल्स ब्लक भित्र हैन र, यहाँ पनि एआरआर छ, इफ ब्लक भित्र मात्रै अवेलेबल हुन्छ हैन। वी क्यान मोडिफाई दोज थिंग्स है इन द फ्यूचर। यतिसम्म क्लियर छ? क्लियर छ भने म अगाडि गर्नु पर्यो है त। लोकल स्टोरेजमा सबैको सेभ भयो नि, डेटा सेभ गर्दाखेरि भयो कि भएन मलाई भन्नु पर्यो।
लोकल स्टोरेजमा यसरी भयो। सेकेन्ड डेटा भएन, म पेस्ट बिनमा पठाइदिन्छु है त, एकछिन मिलाउने है त। क्वेसन चाहिँ नि सोध्नुपर्छ कि, नभए त मलाई कसरी थाहा हुन्छ के बुझियो के बुझिएन होइन। क्वेसन त सोध्नै पर्छ कि मैले यहाँ के गरेको, यहाँ क्वेसन सोध्न पाइन्छ है त। क्वेसन सोद्धा चाहिँ नि हुन्छ। मैले पठाइदिएँ एकचोटि सबैले यो कोड मिलाम कहाँ चाहिँ नि रङ भएछ भन्ने कुरा। तर मैले लोकल स्टोरेजमा एड गरे पनि जब यो पेज रिलोड गर्छु तब यहाँ डेटा त छैन, देखाइरहेको छैन। त्यसको लागि फेरि केही काम गर्नुपर्छ। वी नीड टु डु सम वर्क है त। यो कोडमा केही कन्फ्युजन छ, नबुझेको ठाउँहरू? लास्टमा एउटै स्ट्रिङमा सेभ हुने त हो, सेम कीमा। यस यस, सेम कीमै सेभ हुने हो। सेट आइटम सेम कीमै गरिरहेछौँ। जस्ट वी आर फर द आई मिन यहाँ अपरेसन पर्फर्म गर्नको लागि मात्रै जेसन डट पार्ट्स युज गरेर जाभास्क्रिप्टको फर्ममा ल्याएर पुस गरेको हो के। जेसन डट पार्ट्सले के गर्छ, जाभास्क्रिप्टको अब्जेक्टको फर्ममा कन्भर्ट गरिदिन्छ कि गर्दैन, यहाँबाट रिटर्न गरेको कुरा हो। त्यही भएर हामीले जाभास्क्रिप्टको मेथड युज गरेर एरेको मेथड पुस युज गरेर अब्जेक्ट पुस गरिरहेछौँ अनि त्यसलाई फेरि स्ट्रिङमा बदलिदिइरहेछौँ होइन। लास्टमा जेसन डट स्ट्रिङिफाई र जेसन डट पार्स मैले शुक्रबार बुझाएकै थिएँ, अहिले पनि मैले बुझाइसकेँ। स्ट्रिङिफाईले स्ट्रिङमा कन्भर्ट गर्छ, यो पार्सले जाभास्क्रिप्टको अब्जेक्टको फर्ममा कन्भर्ट गरिरहेछ यो केसमा भनेर मैले त भनेकै हो, अहिले पनि भने त। कसरी भन्ने मैले गरेर देखाइदिनु पर्यो, त्यो एकछिन साइडमा लागेर ल ऊ यतापट्टि आफैले ट्राई गर्दा पनि हुन्छ यसरी। यतापट्टि जेसन डट पार्स भन्ने मेथड गरे नि होइन, जेसन डट स्ट्रिङिफाई भनेर आफैले यसरी यहाँ भ्यालु हालेर ट्राई गर्ने कि है। आफैले एक्सपेरिमेन्ट गर्दा अलिक बेटर होला कि, थाहा हुन्छ नि त मैले चाहिँ नि भन्नुभन्दा पनि, किनभने थाहा छँदैछ नि जेसन डट पार्स र जेसन डट स्ट्रिङिफाई होइन र। लेट ओबिजे ल म यहाँ गरेँ है त। फर्स्ट नेम टेस्ट जेसन डट स्ट्रिङिफाई गरौँ है त। के गरिदिँदो रहेछ, जेसन डट स्ट्रिङिफाई यहाँ अब्जेक्ट पास गर्दाखेरि के गर्दो रहेछ, स्ट्रिङमा हालेको छ कि छैन, टाइप अफ हेरौँ न, टाइप अफ। अब त बुझियो होला नि, मैले रिपिट गरेँ, अब बुझियो। एउटा स्ट्रिङ सरी यता मैले अब्जेक्ट क्रिएट गरेको छु नि पहिला त। त्यो अब्जेक्टमा फर्स्ट नेम भन्ने की छ, जसको भ्यालु टेस्ट छ। एसटीआर अन्डरस्कोर भन्ने एउटा भेरिएबल छ जसले जेसन डट स्ट्रिङिफाई भन्ने, जसमा होइन फङ्सन कल गरेर मेथड हो, त्यसभित्र अब्जेक्ट पास गर्दाखेरि के गर्दो रहेछ, स्ट्रिङमा कन्भर्ट गरेको छ कि छैन नि यसो हेर्दाखेरि इट इज इन द फर्म अफ स्ट्रिङ। अनि डेटा टाइप चेक गर्दा पनि के रहेछ, स्ट्रिङ भनेर देखाइरहेछ। क्लियर छ अबसम्म? अब क्लियर भयो। जेसन डट स्ट्रिङिफाई। अब जेसन डट पार्स आफै गर्ने के गर्दो रहेछ, जेसन डट पार्स, जेसन डट पार्स के गर्दो रहेछ, अब्जेक्ट दिँदो रहेछ कि दिँदैन, यही अब्जेक्ट यो पार्स गरेपछि यही अब्जेक्ट दियो कि दिएन, स्ट्रिङ पास गरेँ, यो स्ट्रिङमा कन्भर्ट गरेको चिजलाई पार्स गरेपछि जाभास्क्रिप्टको अब्जेक्ट दिएको दिएन, यहाँ क्लिक गरेर हेर्न मिल्छ प्रोटोटाइप पढेकै कुरा राइट। क्लियर छ अब त बुझ्यो होला नि, सोध्न पाइन्छ। इज इट क्लियर? केही बुझेको छैन भने
है। अब हामीले के गर्ने काम, सबैको लोकल स्टोरेजमा सेभ भएको हो मेरो कोड लिएपछि लोकल स्टोरेजमा यसरी सेभ भइरहेछ कि छैन हो, तर यहाँ त देखाएन त्यो डेटा, यहाँनेरि त फाइन्ड यहाँ देखाउनु पर्ने हो, देखाएन। नदेखाएपछि के गर्नु पर्यो, केही काम बाँकी छ भनेर यसो बुझ्न सकिन्छ। सरी, के काम बाँकी रहेछ भन्दाखेरि नि हामीले एउटा इभेन्ट एड गर्नु पर्यो। कुन इभेन्ट? जब यो पेज लोड हुन्छ नि फर्स्ट टाइम, यो जब पेजको कन्टेन्टहरु लोड हुन्छ नि, त्यो कन्टेन्ट लोड हुने बेलामै हामीहरूले यहाँ कुरा देखाइदिनु पर्यो नि, यो लोकल स्टोरेजको हैन, सेभ भएको कुरा त देखाइदिनु पर्यो। जस्तै हामीले साथीभाइलाई मेसेज पठाउँछु कि पठाउँदैनौ फेसबुकमा, त्यो मेसेज उडेर जान्छ, जाँदैन, डिलिट नगरुन्जेलसम्म हो, त्यो मेसेज त्यहीँ बसिराख्छ नि हो, किनभने तिनीहरू डेटाबेसमा सेभ छ। हामीले त डेटाबेस गरेको हैन, लोकल स्टोरेज ब्राउजरमा सेभ गरिरहेछौँ। त ब्राउजरमा भएको कुरा यहाँ देखाउनु त पर्यो। कुन बेला देखाउने? जब यो पेज लोड हुन्छ, जब यो फाइल कम्प्युटरबाट खोलिन्छ त्यतिखेर त देखाउनु पर्यो, तर अहिले देखाएको छैन। त्यो देखाउनको लागि अब हामीहरू केही काम गर्छौँ, यहाँ जाउँ है त, इभेन्ट एड गरौँ। यहाँ एउटा सबमिट इभेन्ट यता एड गरेछौँ, त्यहाँ माथितिर एड गर्दा पनि भयो, अथवा यो इभेन्ट यहाँ यो लाइन नम्बर 12 मा सुरु छ, कहाँ अन्तिम छ, यतातिर योभन्दा तल गएर गर्दा पनि भयो। कता गर्ने? ल म सुरुमै गरिदिन्छु है त, एड डम कन्टेन्ट लोडेड। म यसरी लेख्दिनँ, यो अलिकति त्यो हुन्छ, I mean it would be like unfamiliar, right? So the local storage items, so the saved items on local storage when the page LOA loads, हैन, document dot add event listener dom content loaded। ठीक छ नि स्पेलिङ है? ठीक छ है, DOM CONTENT लोडेड, डम कन्टेन्ट लोडेड। यहाँ console डट लग गरेर हामीहरू सुरुमा चेक गर्छौँ, लेट्स सी इफ इट इज वर्किङ अर नो। वर्किङ राइट, 1 2 3 भन्ने प्रिन्ट भयो, आफै भयो यहाँ, किन भन्दाखेरि जब पेज लोड भयो तब यो प्रिन्ट भयो। अब आफैले डम कन्टेन्ट लोडको बारेमा आफैले हेर्ने, डम कन्टेन्ट लोडेड इभेन्ट कतिखेर ट्रिगर हुन्छ, कतिखेर अकर हुन्छ। जस्तै यो फर्ममा सबमिट भन्ने इभेन्ट कतिखेर चाहिँ अकर हुन्छ, जब फर्मलाई सबमिट गर्छौँ तब यो इभेन्ट के हुन्छ भन्दाखेरि फायर अप हुन्छ, अनि यो फङ्सन रन हुन्छ नि, हैन र? है त, डम कन्टेन्ट लोडेड जब पेज लोड हुन्छ तब यो चाहिँ हुन्छ। I mean this function gets run whenever the page gets loaded। the पेज लोड हुने बेलामा हामीलाई यहाँ कुराहरु देखाउनु छ, लोकल स्टोरेजको कुराहरु, हैन र? लोकल स्टोरेज कहाँ छ? लेट मी सी हियर, एप्लिकेसन यहाँ छ, यो कुराहरु देखाइदिनु छ जब पेज लोड हुन्छ। त्यसको लागि के गर्नु पर्यो? देखाउनको लागि हामीले के गर्नु पर्यो? हामीलाई त पहिला सुरुदेखि स्टेजमा जानु पर्यो। यो कार्ड हो नि त, बेसिकली देखाउनु त कार्डै हो, त्यही भएर एउटा कार्ड क्रिएट गर्नु पर्यो। किनभने हामीले HTML त बुझ्नु पर्यो है, जावास्क्रिप्ट डम सिक्ने मान्छेले HTML मा अलिकता अन्डरस्ट्यान्डिङ हुनुपर्छ, थोरै भए पनि है, थोरै इन अ सेन्स दैट आई मीन यू शुड बी एबल टु अन्डरस्ट्यान्ड व्हाट द ट्याग इज, व्हाट द आई मीन क्लास इज, आईडी के हो थाहा हुनु हेल्प गर्छ। इट वुड हेल्प यू है त। अब हामीले के गर्छौं भन्दाखेरि नि, जब यो लोड हुन्छ तब हामीले के गर्छौं, गेट, म स्टेप्स लेखिदिन्छु सजिलो होला। जब पेज लोड हुन्छ नि तब डम कन्टेन्ट लोड फायर अप हुन्छ, त्यसपछि फंक्सन रन हुन्छ। स्टेप्स के गर्ने भन्दाखेरि, गेट द आइटम्स फ्रम द लोकल RA लोकल स्टोरेज, गेट द आइटम्स फ्रम द लोकल स्टोरेज, loop the items, loop over the items and show it to UI। हामीले दुई तीनवटा स्टेप गर्छौं है त। यहाँ पहिला त लोकल स्टोरेज डट गेट आइटम गर्छौं। के छ यो की को नाम? इम्प्लोइ डिटेल्स भनेर। इम्प्लोइ डिटेल्स भनेर छ है त। यो सबैलाई हामीले जेसन डट पार्स गर्छौं। किन गरेको त थाहा नै होला, किनभने त स्ट्रिङको फर्ममा स्टोर छ। लेट इम्प्लोइ डेटाज भनेर एउटा भेरिएबल डिक्लेयर गर्दिए, त्यो भेरिएबलमा पार्स्ड डेटा आउँछ है त। कन्सोल डट लग गरेर हेरौँ है त वास्तवमा के आउँदो रहेछ।
मैले एक्सपेक्ट गरेको आउटपुट आउँदो रहेछ कि नआउँदो रहेछ, नआउँदो रहेछ भने एरर आउँदो रहेछ, आयो भने कसरी फिक्स गर्ने थाहा हुन्छ। लेट्स सी आउँदो रहेछ है। यहाँ दुईवटा डेटा छ कि छैन, छ नि। यो कहाँबाट लिएको हामीहरूले, यो लोकल स्टोरेजबाट लिएको युजिङ द गेट आइटम। अनि यहाँ की नेम पास गरेर अनि जेसन डट पार्सले के गर्यो, यो त स्ट्रिङ हो नि, यो दायाँवाला चिज, यो चिज यो स्ट्रिङ हो। यसलाई हामीहरूले जाभास्क्रिप्टको अब्जेक्टमा कन्भर्ट गर्नको लागि जेसन डट पार्स युज गर्यो, कन्सोल डट लग गरेर हेऱ्यो, त्यो त एरेमा थियो डेटा, एरे थियो नि, यहाँ एरे हो नि। यहाँ हेरौँ न, यो प्रोटोटाइपले केलाई रिफरेन्स गरिरहेछ हेरौँ है त। बिल्ट इन फङ्सन कन्स्ट्रक्टर भनेर मैले खोजी गरेर पढ्न भनेको थिएँ। अब हेरौँ है त। इम्प्लोइ डेटाज डट क्वेसन सोध्न पाइन्छ यदि केही फर इच पनि मैले सिकाएको थिएँ। एरे होइन मैले, सरी यहाँ मैले एरो फङ्सन पढाएकै छैन, म फङ्सन लेख्छु। लुपिङ ओभर द डेटाज है त। यो डेटा के हुनेछ, इच अब्जेक्ट हुनेछ, याद छ नि, हामीले हेर्न पनि मिल्छ। ल इम्प्लोइ डेटाज, यो अरे छ, एरे भित्र के छ, अब्जेक्ट छ दुईवटा, ठिक छैन हो, यो दुईवटा अब्जेक्ट हो भनेपछि यो डेटा भन्ने भेरिएबलमा बेसिकली इट इज अ प्यारामिटर। यो प्यारामिटरमा के पास हुन्छ, यो एरेको आइटम पास हुन्छ, यो एउटा आइटम दुईटा आइटम फरक हैन, आई मिन लुप हुन्छ नि त है, पास हुन्छ। त्यसपछि हामीले डेटा डट के छ यहाँ भित्र, सरी मैले यसलाई कमेन्ट आउट गरेर हेर्छु। डेटा डट यो इमेल, फुल नेम, मोबाइल नम्बर र रोल भनेर हेर्न मिल्छ कि। डेटा डट इमेल, यसलाई कन्सोल डट लगमा ऱ्याप गर्छु, हेरौँ है त। इमेल देखाइदिन्छ किनभने यो दुईटैको टेस्ट नै छ। मोबाइल नम्बर गऱ्यो भने के आउँदो रहेछ, MOBIBII मोबाइल नम्बर है त। 1 2 3 4 5 6 आयो, दुईपटक लुप भयो नि त, 1 2 3 4 5 6 हैन। यसै गरी अब हामीले के गर्नु पर्यो, लुप त गर्यौं, लुप गरेपछि हामीलाई लुप भित्र अब हामीले एउटा काम गर्न सक्छ। यही कुरालाई विभिन्न तरिकाले गर्न सकिन्छ है। हामीले के गरिरहेछौँ भन्दाखेरि लोकल स्टोरेजबाट डेटा लिइरहेछौँ, त्यसलाई जाभास्क्रिप्टको अब्जेक्टको फर्ममा कन्भर्ट गरिरहेछौँ, अनि कन्भर्टेड अब्जेक्ट बेसिकली एरे हो नि, एरे भित्र अब्जेक्ट छ हो, त्यो एरेलाई लुप गर्न त मिल्छ युजिङ द फर इच। मैले शुक्रबार कि कहिले सिकाएको थिएँ यो हैन। सेम त्यही स्ट्रक्चरको डेटा छ कि यहाँ, कन्सोल डट लग डेटा गरेर हेर्न पनि मिल्छ क्या आफैले, राइट। मैले रिपिट यति गरिरहेको छु ताकि बिगिनर्सहरूको लागि इजी होस् भनेर हो। यहाँ देखाइरहेको छ कि छैन दुईवटा डेटा, एरे भित्र भएको चिजहरू डेटा, यो डेटा भन्ने यहाँबाट पास भइरहेछ, हेर्दा पनि हुन्छ यहाँनिर। लाइन नम्बर 16 को आउटपुट अब्जेक्ट हो नि, यो सरी एरे हो नि, एरे इज टेक्निकली अब्जेक्ट है, त्यही भएर म जहिले अब्जेक्ट भनिहाल्छु बिर्सेर। यो के अब्जेक्ट हो बेसिकल्ली है। अनि यही त लुप भइरहेछ, यहाँ दुईटा छ नि, जेरोथ इन्डेक्स र यो 1th इन्डेक्समा छ दुईवटा चिज, यो एउटा चिज, यहाँ दुईटा चिज, त्यही लुप भएको त हो, राइट। अब हामीले के गर्छौँ यहाँ के भन्दाखेरि नि, यो लुप गर्दाखेरि एउटा इलिमेन्ट क्रिएट गर्छौँ। इलिमेन्ट किन भन्दाखेरि हामीलाई कार्डमा देखाउँछ बेसिकली, यो कार्डै, यो कार्ड्सभित्र कार्ड हाल्ने त हो, किनभने यहाँ कार्ड त सो हुन्छ बेसिकली स्टाइलिङहरू गरेको हैन। कार्ड भन्ने क्लास भएको डिभ क्रिएट गर्छौँ, क्रिएट एन एलिमेन्ट एड क्लास नेम के छ, कार्ड हैन, त्यही गर्छौँ। कन्स्ट डिभ इज इक्वल टु डकुमेन्ट डट हैन, डिभ डट क्लास नेम के छ, ठिक छ। अब हामीले के गर्छौँ भन्दाखेरि अब डिभ डट इनर एचटिएमएल के गर्छौँ, टेम्प्लेट स्ट्रिङ भित्र हामीले यही डेटा कपी गरिदिन्छौँ नि। अनि हामीले अब केही चेन्ज गर्नुपर्छ, किन भन्दाखेरि नि अब त हामीले लुप युज गरेर चाहिँ डेटा डट के गर्नु पर्यो, रोल गर्नु पर्यो, किनभने इच डेटा अब्जेक्ट हो, त्यो अब्जेक्ट भित्र रोल भन्ने प्रपर्टी छ कि छैन, यो इच अब्जेक्ट हो, यहाँ रोल भन्ने प्रपर्टी छ नि यहाँ,
सरी यो रोल भन्ने छ कि छैन यतातिर रोल छ त्यही भएर मैले डेटा डट रोल गरेँ त्यसपछि डेटा किन भन्दाखेरि हामीले अहिले अब्जेक्टमा लुप गरिरहेको छौँ है डेटा सरी डेटा डट इमेल डेटा डट मोबाइल नम्बर हैन यही लेखिदिन्छु डेटा हैन लेट्स सी अब हामीले के गर्यौं एउटा एलिमेन्ट क्रिएट गर्यौं इच अब्जेक्ट भनेको त एउटा मान्छेको डेटा हो नि त त्यही भएर त इच को लागि एउटा एलिमेन्ट क्रिएट गरिन्छ नयाँ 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 हैन हरेक पटक जब यो लुप रन हुन्छ त्यसपछि क्लास नेम दिन्छ त्यसको इनर एचटीएमएल मा एचटीएमएल टेम्प्लेट हालिदिए त्यसपछि के गर्छु भन्दाखेरि हामीलाई कहाँ एड गर्नु छ भन्दाखेरि यो कार्ड्स मा एड गर्नु छ हैन कार्ड्स डट एपेन्ड चाइल्ड डिभाइ त हो हैन र आयो अब लेट्स सी आएछ है रिलोड गर्दा पनि आएछ राइट अघि इन्सर्ट एडजेसेन्ट एलिमेन्ट गर्दा पनि भयो लेट्स ट्राई सरी इन्सर्ट एडजेसेन्ट एलिमेन्ट केमा कार्ड्समा गर्दा पनि भयो के कार्ड्स डट इन्सर्ट एडजेसेन्ट एलिमेन्ट गर्दा पनि बिफोर एन्ड गर्नु पर्यो यो गर्दा हेरौँ है त के हुँदो रहेछ आई थिंक या वी गट द सेम आउटपुट जुन तरिकाले यो कोड अनकमेन्ट गर्दा पनि भयो यो पनि गर्दा पनि भयो एनीवन इज फाइन मैले चाहिँ यो दुईटै गरेर देखाइदिएँ प्र्याक्टिस हुन्छ त्यही भएर है क्लियर छ नि यतिसम्म कोड पठाइदिनु पर्यो ल म कोड पठाइदिन्छु कतै बीचमा केही बुझिएको छैन भने प्रश्न सोध्दा हुन्छ के है चुप लागेर बसेर चाहिँ आउँदैन फर्स्ट टाइम एकैचोटि पढेर अर्गनाइज गरेर चाहिँ पढेका सबै कुरा हैन कन्फ्युजन त अफ कोर्स हुन्छ मलाई पनि फर्स्ट टाइम पढ्दाखेरि कुन कुरा कसरी भइरहेछ लाइक एकैचोटि जस्तै इभेन्ट एड गर्ने लाइक इट कन्फ्युजन हुन्छ फर्स्ट टाइम है यो दुईवटा तरिका मैले सिकाएको एपेन्ड चाइल्ड र इन्सर्ट एडजेसेन्ट एलिमेन्ट मैले युज गरिरहन्छु त्यही भएर मैले सिकाएकै थिएँ शुक्रबार गरे फ्राइडेको दिन मैले कोड पनि पठाइदिएँ है त म एक्सप्लेन गर्दिउँ फेरि अलिकति फन्ट साइज सानो गरे पनि राम्रो देखिन्छ त देखिया चाहिँ म एक्सप्लेन गरौँ लोकल स्टोरेज को डेटा सबैको आएको हो युआई मा जसरी मेरो यहाँ आएको छ नि युआई मा पेज रिफ्रेश गर्दा पनि यो डेटा जाँदैन यसरी आइरहेछ नि यहाँ दुईवटै सबैको आएको हो यहाँ जुन डेटा छ नि बुझेको छ कसरी आयो हामीले के गर्यौं अलिकता सोच्नु पर्यो आफूले बिदाको दिन ट्राई गर्नु पर्यो एक्सपेरिमेन्ट गर्नु पर्यो कोड हटाएर हेर्नु पर्यो यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ हैन यु नीड टु ट्राई किनभने सुरुमा सिक्दाखेरि अफ कोर्स प्रब्लम आउनु त स्वाभाविक नै हो हेर सबैलाई भनेको है जो बिगिनर्स हुनुहुन्छ उहाँहरूलाई भनेको है जो चाहिँ फर्स्ट टाइम जावास्क्रिप्ट युज गरेर लोकल स्टोरेजको नयाँ कन्सेप्ट हैन अप्लाई हैन जसले गरिरहनु भएको छ हैन अलिकता इस्यु आए पनि हैन आत्तिन भएन बिस्तारै बिस्तारै हैन गर्दा भयो एक दिनमा अलिअलि कुरा गर्ने इभेन्ट कुन बेला एड गर्ने थाहा पाउने कस्तो बेला इभेन्ट एड गर्नु पर्दो रहेछ भन्ने कुरा हैन म फेरि रिपिट गरिदिन्छु अहिले मलाई इफ यु नीड रिपिटेसन है यतिसम्म के यो कोड देखिन मिल्छ नि हेर्न सकिन्छ नि यसलाई सजिलो तरिकाले पनि गर्न सकिन्थ्यो नसकिने होइन सजिलो भन्नाले सिम्पल जस्ट कन्क्याटिनेट गरेर त्यो आफैले खोज्ने कसरी मैले चाहिँ त्यो तरिका अपनाइन किनभने आई वान्ट यु टु प्र्याक्टिस क्रिएट एलिमेन्ट आई वान्ट यु टु प्र्याक्टिस इन्सर्ट एडजेसेन्ट एलिमेन्ट आई वान्ट यु टु प्र्याक्टिस अल द थिङ्स हियर लाइक अ डिफरेन्ट वे लिटल बिट है त्यो सिम्पल हुन्थ्यो अलिकता इनर एचटीएमएल गरेर प्लस प्लस गरेको भए छैन हैन एउटा भेरिएबल डिक्लेयर गरेर कन्क्याटिनेट गरेको भए तर मैले त्यो तरिका गरिन किन भन्दाखेरि यो मैले सिकाइसकेको छु क्रिएट एलिमेन्ट json.parse लोकल स्टोरेज.get आइटम फर इच पनि सिकाएकै हो फर इच सँग कुन डेटा लुप गर्ने त्यसको स्ट्रक्चर पनि मैले सिकाएकै थिएँ स्क्रिप्ट लाइन नम्बर 48 का मेरो स्क्रिप्ट सर यो एरर चाहिँ आयो मेरोमा मेरो सेम मैले कोड पठाइदिएको थिएँ त्यसबाट एकचोटि रिफरेन्स लिएर गर्दा भयो नि सेम छ भने त मेरोमा रन भइरहेछ केही इस्यु होला कोडमा यसो विचार गरौँ है त
सेम भयो भने त एरर मेरोमा आएन, उता कसरी आयो? मेरोमा त एरर छैन। HTML पनि सेम छ भने त एरर त नआउनु पर्ने हो मेरो विचारमा। के कारणले आएछ? div is not defined। div यहाँ मैले गरेको छु नि यसरी for each लुप भित्र। चेक गरौँ है एकचोटि, यो लुप भित्र छ। अन्तिममा लास्टमा सबै प्रोजेक्ट पाइहालिन्छ, त्यसो वर्किङ प्रोजेक्टमा त प्रब्लम नआउला। क्लियर छ यतिसम्म? सबैको भयो? म कन्टिन्यू गरौँ? म कन्टिन्यू गरौँ? सबैलाई सोधेको। बुझा छ? केही प्रब्लम छ कि छैन? म एक्सप्लेन गर्छु है त फेरिदेखि। डम्प कन्टेन्ट लोडेड इभेन्ट कतिखेर फायर अफ हुन्छ? जब यो पेज लोड हुन्छ नि, जब HTML को कन्टेन्टहरू लोड हुन थाल्छ नि HTML को, हैन? त्यो बेलामा डम्प कन्टेन्ट लोड इभेन्ट फायर हुन्छ जब पेज लोड हुन्छ बेसिकली। त्यसरी बुझ्ने। मैले फेरि भनेको थिएँ अघि, यसको बारेमा अझै खोजेर पढ्ने, टेक्निकली के गर्दो रहेछ भनेर। किनभने बानी बस्छ के खोजेर पढ्ने, डम्प कन्टेन्ट लोडले के गर्दो रहेछ भनेर, कतिखेर रन हुँदो रहेछ है। त्यसपछि हामीहरूले जब जब पेज लोड हुन्छ नि फर्स्ट टाइम, तब के हुन्छ? यो फङ्सन एक्जिक्युट हुन्छ। यो वाला डकुमेन्ट एडिट यो गरेको छु नि, यो फङ्सन छ नि, यो फङ्सन भित्रको कोड एक्जिक्युट हुन्छ यहाँसम्म। यो ब्लक यतापट्टि एन्ड छ लाइन नम्बर 56 मा मेरो केसमा है। यसलाई हटाइदिन्छु। अनि त्यसपछि यो फङ्सन भित्र के गरेको छु? लोकल स्टोरेजबाट इम्प्लोइ डिटेल्स भन्ने कीलाई के गरिरहेको छु? गेट गरिरहेको छु। किनभने त्यो एउटा स्ट्रिङ हो। तर त्यो स्ट्रिङ कस्तो छ त? अरे भित्र अब्जेक्ट छ नि त त्यो स्ट्रिङमा। त्यही भएर मैले json.parse युज गरेँ। json.parse ले के गरिरहेछ? यो गेट गरेको स्ट्रिङलाई जावास्क्रिप्टको अब्जेक्टको फर्ममा कन्भर्ट गरिरहेछ। त्यसपछि बेसिकली त्यो एरे हो। इम्प डेटाले एरे होल्ड गर्छ, एरेलाई रिफरेन्स गर्छ नि भने हामीले त्यो एरेमा फर इच त लाउन मिल्छ। अनि त्यसपछि हामीले एउटा डेटा भनेर एउटा प्यारामिटर पास गर्यौँ, जसको नाम जे पनि हुन सक्थ्यो। मैले डेटा लेखेँ है त। इम्प्लोइ डेटा लेखेको भए पनि अलिकता हुन्थ्यो मिनिङफुल। त्यो आफै ट्राई गर्ने। यहाँ जहाँ इम्प्लोइ डेटा छ यहाँ 1 ठाउँ 2 ठाउँ 3 ठाउँ अनि 4 ठाउँ यहाँ रिप्लेस गर्नु पर्थ्यो इम्प्लोइ। यहाँ यदि इम्प्लोइ डेटा लेखेको हो थियो भने है त। अनि त्यसपछि इच इटरेसनको लागि, इटरेसन भने त बुझिन्छ नि, इच पास थ्रु अफ दिस लुप छ नि यहाँ। इच पास थ्रु हामीले फरक फरक कार्ड क्रिएट त गर्नु पर्यो नि यो, होइन र? यो कार्ड्स भित्र मल्टिपल कार्ड्स हो नि त यो हेरौँ, होइन? यो हेरौँ एउटा कार्ड हो, यो अर्को कार्ड हो, होइन? हो फरक फरक कार्ड क्रिएट गर्नु पर्यो। त्यही भएर इच इटरेसन, इच पास थ्रु यो फङ्सनको लागि हामीले एउटा एलिमेन्ट क्रिएट गऱ्यौँ जसको नाम हो डिभ। डिभमा एउटा क्लास दियौँ कार्ड। किन भन्दाखेरि हामीहरूको यहाँ स्टाइलिङ पर्पसको लागि कार्ड युज गरेको छु मैले, होइन त? त्यो बुझौँ अहिलेको लागि। अर्थक पनि हुन सक्थ्यो इफ यु हेभ मेड अनदर टाइप अफ थिङ। div डट इनर HTML मैले चाहिँ कार्डै लेखेको छु नि त यहाँ, त्यही भएर कन्सिस्टेन्सीको लागि मैले यहाँ कार्ड लेखेको हो। त्यसपछि इनर HTML भन्ने प्रपर्टी त हुन्छ नि एलिमेन्टको, त्यही भएर div जुन क्रिएट गरेँ नयाँ त्यसको HTML को पार्टमा मैले के हालिदिएँ? यो सबै चिज हालिदिएँ। यही चिज यो div कार्ड क्रिएट अलरेडी भइसकेको छ। यो पार्ट यहाँ भित्रको चिज भरको सबै यहाँ हालिदिएँ हियर। त्यहाँभित्र के रिप्लेस गर्नुपर्छ? डाइनामिक डेटा लोकल स्टोरेजबाट भने, किनभने यो आएको डेटा त लोकल स्टोरेजबाटकै डेटालाई त लुप गरिरहेको छु। त्यही भएर यो डेटामा आयो भने डेटा डट रोल, डेटा डट इमेल, एकचोटि कन्सोल डट लग डेटामा के आउँदो रहेछ हेर्ने। के डेटा आफैले हेर्ने, कहाँ याद हुन्छ त? प्रोग्राम लेख्दाखेरि आफैले हेर्ने डेटाको स्ट्रक्चर कस्तो छ, यस्तो छ, अब्जेक्ट रहेछ, अब्जेक्टको कीलाई केले एक्सेस गर्न मिल्छ? युजिङ द डट। त्यही भएर यो डेटा डट इमेल गरेपछि के आउँदो रहेछ? इमेल आउँदो रहेछ, किनभने यो डेटा यही हो।
यो अब्जेक्ट रहेछ यो डेटा भनेको डट इमेल गरेपछि यो इमेल भन्ने प्रपर्टी एक्सेस भयो राइट यसमा त क्लियर छ नि है मैले भन्न खोजेको अनि जस्ट इनर एचटीएमएल मा हाल्यौं त्यसपछि जस्ट एड कार्ड्स भन्ने यहाँ अलरेडी सिलेक्टेड छ यहाँ कार्ड्स जुन कि यही कार्ड्स हो यो कार्ड्स को के गरिरहेको छु इन्सर्ट गरिरहेको छु बिफोर इन्ड भनेको ठ्याक्कै यो कार्ड्स भन्ने यहाँनेरि एन्ड भएको छ यसको ठ्याक्कै अन्तिमतिर त्यो डिभ इन्सर्ट गर भनेको हो के इच टाइम यसरी अनि त्यहाँभित्र त अरू अरू कन्टेन्ट छँदैछ यो हेरौँ के यो हेरौँ यो त इन्सर्ट हुने नै भयो यहाँ यतातिर हैन बुझेछ नि त्यही त गरेको हो केही कन्फ्युजन छ त कुन बेला गरेको यो सब जब पेज लोड हुन्छ त्यो बेलामा डम कन्टेन्ट लोडेड जब पेज लोड हुन्छ फर द फर्स्ट टाइम हैन तब यो इभेन्ट ट्रिगर हुन्छ त्यो बेलामा यो सबै कुराहरु हुन्छ हुने गर्दछ यो कुराहरु सरी यहाँसम्म है सरी म कहाँ गएँ यहाँसम्म सरी यो सम्म यो फंक्सन भित्र सम्म के है त क्लियर छ नि मैले भन्न खोजेको मैले एक्सप्लेन गरेँ है फेरि गरेँ नि भन्नाले मैले एक्सप्लेन गरेको क्लियर छ नि केही कन्फ्युजन छ भने भन्दा हुन्छ है सबैले बुझेको हो म अगाडि गरौँ कन्टिन्यू गरौँ हो अब हामीले डेटा त देखाइरहेछ सबैको लोकल स्टोरेजको डेटाहरु अब हामीले डिलिट गर्न सिक्नु पर्यो यहाँ यो ट्र्याश आइकन छ नि यो डस्टबिन टाइपको रातो कलरको जब यहाँ क्लिक गर्छु नि तब यो यहाँ युआई बाट पनि जाओस् र लोकल स्टोरेजबाट पनि जाओस् यहाँबाट क्लिक गरेको चाहिँ कसरी गर्ने त त्यसको लागि मैले के सोचे एउटा इभेन्ट त पक्कै चाहिएला इभेन्ट किन भन्दाखेरि अफ कोर्स हामीले क्लिक गर्नु छ कुनै एक्सन परफर्म गर्नु छ कुनै पनि एक्सन परफर्म गर्दाखेरि इभेन्टको निड्स हुन सक्छ है त त्यस्तै मलाई क्लिक गरेपछि मात्रै डिलिट हुन्छ नि त्यही भएर मैले कतै न कतै क्लिक इभेन्ट चाहिँ अट्याच गर्नु पर्यो के कहाँ गर्ने भन्ने क्वेशन आउँछ त है म तलतिर गए मैले माथितिर गएर लेखेको भए पनि हुन्थ्यो हैन यहाँ तर म अब तल लेख्छु सबैभन्दा तल for the delete functionality मैले अब डिलिट फंक्शनालिटी गर्न गइरहेको छु भने मैले इभेन्टलाई कहाँ एड गरौँ त एकदम सिम्पलेस्ट वेमा गर्ने हो भने अहिलेको लागि यो बडीमै इभेन्ट अट्याच गरेर हेरौँ न बडी भनेको console.log गरौँ document.body गरेर हेरौँ है सबैले के आउँदो रहेछ यहाँ बडी देखायो बडी भनेको पुरै हो के बडी भनेको सबैको यो आयो document.body कन्सोलमा हेरौँ है त पुरै बडीको भित्रको सबै चीज आयो होला नि यस्तै हेरौँ कहिलेकाहीँ फरक तरिकाले देखाइदिन्छ यसरी पनि बट एक दुईचोटि रिफ्रेश गरे भने इट विल सो लाइक दैट हैन पुरै एलिमेन्ट देखाइदिन्छ हैन आथे नि एकछिन अगाडि हियर है document.body भनेको के रहेछ यो बडी रहेछ नि है हामीले यो बडीमा इभेन्ट अट्याच गरिदियौ document.body.add event listener क्लिक फंक्सनमा एउटा इभेन्ट भन्ने प्यारामिटर पास हुन्छ अब यो console.log हैन e.target गरौँ है त e.targetले के दिँदो रहेछ मैले बडीमै इभेन्ट अट्याच गराइदिए क्लिक भन्नुको अर्थ बडीको कुनै पनि एरिया जतासुकै क्लिक गरे पनि हैन यो बडीको यता क्लिक गरौँ यता क्लिक गरौँ यता क्लिक गरौँ हैन यता क्लिक गरौँ हैन यता क्लिक गरौँ हैन यता यहाँ लग भइराछ इभेन्ट.target भनेको टार्गेटेड एलिमेन्ट भन्नुको अर्थ हामीले यो इभेन्ट कता अकर भइराछ क्लिक भन्ने कुरा कता परफर्म भइराछ त त्यो जता परफर्म हुन्छ नि यो टार्गेटले नि त्यो स्पेसिफिक टार्गेटेड एलिमेन्टलाई रिटर्न गर्छ यो केसमा जस्तै मैले यहाँ क्लिक गरे भने इनपुटलाई रिटर्न गरिरहेछ यता गरे भने यो वालालाई गरिरहेछ सेभमा क्लिक गरे भने के गर्दो रहेछ सेभ वालालाई गर्दो रहेछ भन्नुको अर्थ e.targetले जहाँ हामीले यो इभेन्ट जस्तै क्लिक छ भने बडीमा अट्याच गरेका छौं बडीको कतै पनि क्लिक गर्यो भने त्यो टार्गेटेड एलिमेन्ट के हुन्छ भन्दाखेरि
लग गरिरहेछौँ कि कन्सोल डट लग गरेर गरिरहेछौँ, लग कन्सोलमा स्वप गरिरहेछौँ हैन। क्लिक हुने बित्तिकै यो फङ्सन रन हुन्छ नि त, त्यही भएर यो कोड रन हुन्छ। क्लियर छ यतिसम्म? मैले यहाँ के गरेको बुझाएको छ, बडीमै इभेन्ट एट्याच गराइदिएँ कि क्लिक इभेन्ट, जब बडीमा क्लिक हुन्छ तब फङ्सन रन हुन्छ। फङ्सन रन हुँदा हामीले ई डट टार्गेट हेर्न खोज्यौँ के रहेछ त टार्गेट एलिमेन्ट भन्नुको अर्थ जब क्लिक हुन्छ त्यतिखेर त्यो क्लिक एलिमेन्ट के हुनेछ, यहाँ क्लिक गरे भने यो इनपुट होला, यहाँ क्लिक गरे भने यो इनपुट टाइप सबमिटवाला होला, यतातिर क्लिक गरे भने यो एरर मेसेज आएछ, यता क्लिक गरे भने सेभ इम्प्लोइ डिटेल्स भनेर आइरहेछ, यता गऱ्यो भने प्रोटेक्ट इम्प्लोइ डिटेल्स, जता क्लिक गर्यो त्यो टार्गेटेड एलिमेन्ट आइरहेछ नि त। क्लियर छ नि यतिसम्म? किनभने हामीले बडीमै इभेन्ट एट्याच गरेको छौँ कि डकुमेन्ट डट बडी। यतिसम्म क्लियर छ? म कन्टिन्यू गरौँ। अब हामीले इभेन्ट ई डट टार्गेटले के दिँदो रहेछ त, एलिमेन्ट टार्गेटेड एलिमेन्ट हो कि हैन। अब हामीले के यहाँ एउटा कन्डिसन लगाइदिनु पर्यो के, यो कन्डिसनले के काम गर्छ भन्दाखेरि के हामीले वेट लेट मी कमेन्ट इट आउट फर्स्ट, हामीले क्लिक गरेको कुरा यही नै यो बटनमा क्लिक गर्नु छ नि त डिलिट गर्नलाई, कि हामीले साँच्चीको यो स्पेसिफिक बटनमा क्लिक भएको छ कि छैन भनेर चेक गर्नको लागि इफ युज गर्छौँ। त्यही भएर ई डट पहिला ई हटाइदिउँ, योलाई कमेन्टै आउट गरिदिउँ, ई डट टार्गेट डट क्लास लिस्ट गरौँ है त, क्लास लिस्ट गरौँ है त। मैले यहाँ क्लिक गर्दाखेरि टप हेडिङ टेक्स्ट टप यसको भनेर एउटा आयो क्लास लिस्ट, यो सेभ इम्प्लोइमा क्लिक गर्दाखेरि सेभ इम्प्लोइ हेरौँ है त, सेभ इम्प्लोइ डिटेल्स छ, यसको क्लास के छ टप हेडिङ टेक्स्ट छ, त्यही त दिएको हो यहाँ केले ई डट टार्गेट डट क्लास लिस्टले। क्लास लिस्ट हामीले सिकिसकेका छौँ, क्लास लिस्ट दिन्छ। अब क्लास लिस्ट दियो, अब हामीले यहाँ सेभमा क्लिक गऱ्यो भने यहाँ सेभमा के यसको क्लास छ त छैन, यसको क्लासै छैन, सरी, त्यही भएर यहाँ छैन, भ्यालु पनि छैन। यहाँ क्लिक गऱ्यो भने यसको रहेछ टप सेकेन्डरी टेक्स्ट भनेर, फाइन्ड योर सर्चेज हियर। अब हेरौँ है त, यहाँ फाइन्ड योर सर्चेज हियर गएर रहेछ टप सेकेन्डरी टेक्स्ट भन्नुको अर्थ हामीले बडीमा इभेन्ट एट्याच गऱ्यौँ क्लिक भन्ने इभेन्ट, जब बडीको कुनै पनि एरिया बेसिकली पेजको जतासुकै क्लिक गर्ने बित्तिकै यो फङ्सन रन हुन्छ, त्यतिखेर ई डट टार्गेटले जुन इलिमेन्टमा टार्गेट हुन्छ यो क्लिक होइन भन्ने इभेन्ट फायर अफ होइन, जता क्लिक गर्छौँ त्यसको क्लास लिस्ट दिन्छ होइन। अब हामीले यतातिर क्लिक गरौँ है त, यसको पनि क्लास लिस्ट दिँदो रहेछ एफए ट्र्यास आइकन भनेर, हेरौँ है त। यसको कमेन्टेड कोड छ यता होइन, तर कमेन्टेड कोडमै पनि त यही कोड त हामीले कपी गरेको यही हो, एफए ट्र्यास आइकन। क्लियर छ? एफए ट्र्यास आइकन। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नि यो एउटा क्लास नेम यस्तो दिएका छौँ जानी जानी कि यो ट्र्यास आइकन भन्नेले यो स्पेसिफिक बटनलाई नै रिप्रेजेन्ट गर्छ, जनाउने काम गर्दो रहेछ भन्ने कुरा थाहा भयो, आइडेन्टिफाई गर्ने काम गर्दो रहेछ भन्ने थाहा भयो नि यो क्लासले ट्र्यास आइकन भन्नेले। त्यही भएर हामीहरू के गर्छौँ भन्दाखेरि यो क्लास लिस्टभित्र कन्टेन्ट्स छ कि छैन, कन्टेन्ट्स के छ ट्र्यास आइकन छ कि छैन, ट्र्यास आइकन न थियो यहाँ, ट्र्यास आइकन हो छ कि छैन। यदि यो कन्टेन्ट्स छ भने इफ इट इज देयर भनेपछि यो कन्टेन्ट्स भन्नेले बुलियन ट्रु अर फल्स भन्ने भ्यालु दिन्छ। यहाँ क्लिक गरेपछि के दिन्छ फल्स दियो, किन भन्दाखेरि अफिसर डेस्क भन्ने टेक्स्ट कन्टेन्ट भएको एलिमेन्टमा छैन नि त, ट्र्यास आइकन यहीँनेरि छ, त्यही भएर यहाँ जाने बित्तिकै ट्रु दिन्छ, यता पनि ट्रु दिन्छ, अरू सबै ठाउँमा फल्स दिन्छ। हेरा चाहिँ सबैतिर फल्स, किन भन्दाखेरि क्लास लिस्ट ट्र्यास आइकन भन्ने छ कि छैन, कहाँ जतासुकै यो बडीमा क्लिक गरेपछि है टार्गेटेड एलिमेन्टमा हैन, टार्गेटेड एलिमेन्टमा ई डट टार्गेटेड एलिमेन्टको क्लास नेम
मा ट्र्यास आइकन भन्ने कन्टेन गर्छ कि गर्दैन, छ कि छैन? आखिरी छ भनेको त यसमा मात्रै हो नि, अरू कुनैमा पनि छैन, त्यही भएर यसले ट्रु रिटर्न गरिरहेको छ। हुने भनेको त यसमा मात्रै हो होइन त? ट्र्यास आइकन भनेको त हुने एक ठाउँ मात्रै हो। त्यही भएर हामीले विचार पुर्याएर यस्तो नाम दिनु पर्यो ताकि त्यसले डिटेक्ट गर्न सजिलो होस् है त। यो आई भन्ने एउटा एलिमेन्ट छ के यतातिर है त। त्यही भएर अब हामीहरू के गर्छौँ भन्दाखेरि कन्डिसनमा नि योलाई कपी पेस्ट हानिदिन्छु, किनभने हामीहरूको कन्डिसनै चेक गर्नु छ यही। ट्र्यास आइकन यदि छ भने यसले त बुलियन ट्रु भएपछि मात्रै इफ कन्डिसन रन हुन्छ नि यो ब्लक, मैले पहिला पनि भनेको थिएँ। त्यही भएर यो ट्रु कुन केसमा हुन्छ यो पुरै? जब यहाँ रातोवाला बटनमा क्लिक गरिन्छ भने मात्रै यो ट्रु हुन्छ, हो कि होइन? अरू कतै क्लिक गरेर फल्स हुन्छ। किन भन्दाखेरि अरू कुनै पनि चिजमा यता यो ट्र्यास आइकन भन्ने क्लास अरू कतै पनि छँदै छैन। पेजमा हेरौँ त, सर्चै गरौँ न ट्र्यास आइकन भनेर, वान अफ वान मात्रै देखाइरहेछ है त। वान अफ वान मात्रै छ, अरू कतै पनि छँदै छैन, एक ठाउँमा मात्रै छ। भन्नुको अर्थ हामीहरूले डिलिट गर्नको लागि यही मात्रै क्लिक गर्नु पर्यो, यो रातोवाला बटन। त्यही भएर टार्गेटेड एलिमेन्टको क्लास लिस्टमा ट्र्यास आइकन छ भने हामीले बरु ट्र्यास आइकन मैले यहाँ जाभास्क्रिप्टको हेल्पले एड इभेन्ट लिस्नर सिकाइरहेको छु, तिमीले इनलाइन इभेन्ट हाल्न भनेको हो। इनलाइन इभेन्ट एकैछिन के त्यही भनेको हामीले बरु ट्र्यास आइकन बटनमा अन क्लिक इनलाइन नहाल्ने। अहिले इनलाइन इज नट अ गुड थिङ फर नाउ। अहिले हामीले अर्कै कुरा सिकिरहेछौँ। इनलाइन इभेन्ट अहिले नगर्ने, तिमीलाई हाल्न मन छ भने आफै हाल है। यदि हामीहरूको टार्गेटेड एलिमेन्टको क्लास नेम ट्र्यास आइकन छ भने के गर्ने त भन्दाखेरि यो छ भने के गर्नु पर्यो? यसको प्यारेन्ट एलिमेन्ट यो हो कि होइन? यसको प्यारेन्ट एलिमेन्ट यो हो नि, किनभने यही एलिमेन्ट भित्र त यो छ नि। भन्नुको अर्थ यसको चाइल्ड यो भयो, यसको प्यारेन्ट त यो हो नि हैन? भन्नुको अर्थ टार्गेटेड एलिमेन्ट त यो हो, ट्र्यास वाला हो, रातो वाला बटन यही हो नि ट्र्यास आइकन हो भने कन्सोल डट लग गरौँ है त। ई डट टार्गेट डट प्यारेन्ट एलिमेन्ट प्यारेन्ट ELEMENT है त। यसको यहाँ क्लिक गरेपछि के आउँदो रहेछ? यी डिभ ट्र्यास कन्टेनर आयो। भन्नुको अर्थ उ यो ट्र्यास कन्टेनर दियो, यसको पनि प्यारेन्ट यो हो। हेरौँ है त, डट प्यारेन्ट एलिमेन्ट। अब के दिँदो रहेछ हेरौँ है त। यहाँ क्लिक गर्छु, यो डिभ दिँदो रहेछ, यो डिभ हो कि होइन? यो डिभ भनेको यही त हो, यो डिभ भनेको यही होइन र? यसको प्यारेन्ट यो अनि यसको प्यारेन्ट यो, अनि फेरि यसको प्यारेन्ट के हुँदो रहेछ? फेरि त्यसको पनि प्यारेन्ट चेक गर्दै जाउँ। प्यारेन्ट एलिमेन्ट के रहेछ? यहाँ क्लिक गर्छु, कार्ड रहेछ, हो कि होइन? पुरै होभर गरिरहेछ, माउस होभर गर्दाखेरि यतातिर। अब म के गर्छु भन्दाखेरि डट रिमुभ लगाइदिन्छु यहाँ मैले मेथड, कन्सोल डट लगलाई हटाइदिन्छु। अब के हुँदो रहेछ हेरौँ है त। यहाँ क्लिक गर्ने बित्तिकै जाँदो रहेछ, गयो। क्लियर छ? सबैले यो बुझेको वी आर युजिङ द कन्सेप्ट अफ ड्रम ट्राभर्सिङ, एलिमेन्ट लोकेट गर्ने काम गरेको हो कि होइन? यहाँनिर हो नि, ई डट टार्गेट डट प्यारेन्ट एलिमेन्ट होइन? बुझ्यो? अनि रिमुभ गर्ने प्यारेन्टलाई, यो कार्डलाई बेसिकली रिमुभ गर्ने त कार्डै हो, किनभने कार्डै त एड गरेका थियौँ, कार्डै त यहाँ देखाइरहेको थियो एड गरेको कुरामा। तर पेज रिलोड गर्दाखेरि फेरि यो डिलिट भएकै रहेनछ। किन भन्दाखेरि यो आइरहेको कहाँबाट छ? डम कन्टेन्ट लोडेड लोकल स्टोरेजबाट त आइरहेको छ, लोकल स्टोरेजबाट त डिलिट भएकै छैन। त्यो पनि गर्नुपर्छ, किन भन्दाखेरि कम्प्युटरलाई थाहा हुँदैन के कुरा गर्ने, सबै कुरा हामीहरूले इन्स्ट्रक्सन दिनुपर्छ। त्यसै कारणले एक ठाउँबाट डिलिट भयो, युजर इन्टरफेसबाट गर्दाखेरि डिलिट भयो, तर लोकल स्टोरेजमा त छँदैछ यो डेटा, डिलिट भएकै छैन। त्यसै कारणले पेज रिलोड गर्दाखेरि डम कन्टेन्ट लोडेड भन्ने इभेन्ट फायर अप भएपछि यो फङ्सन एक्जिक्युट भएको हो। त्यो फङ्सन एक्जिक्युट हुँदाखेरि यो डममा पेन्ट भएको रेन्डर भइरहेछ है त। बुझेको छैन यतिसम्म? यसलाई पनि डिलिट गर्न सकिन्छ। अब त्यो कुरा हामीहरू गर्न जान्छौँ। यतिसम्म क्लियर छ कि छैन? पहिला यसलाई हटाइदिन्छु। यतिसम्म बुझेको छ? हामीहरूले यहाँ डम ट्राभर्सिङ के भन्छन् भन्दाखेरि को कन्सेप्ट एलिमेन्ट लोकेट गर्ने काम गरिरहेछौँ कि। क्लियर छ नि यतिसम्म?
सबैले कोड लेखौँ है। कन्टिन्यू गरौँ। सबैको डिलिट भएको छ अहिलेसम्म बुझिएको छ। हामीले यो के गर्यौं भन्दाखेरि लोकेट गर्यौं कि डममा कहाँ छ स्पेसिफिक यो कार्ड भन्ने कुरा ई डट टार्गेट गरेर के यहाँ क्लिक गरेपछि यो कार्डलाई डिलिट गर्नुपर्छ भने यसको प्यारेन्ट यो, यसको प्यारेन्ट यो, यसको प्यारेन्ट चाहिँ नि यो, त्यसलाई रिमुभ गरेको प्यारेन्ट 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 गर्न है। डिलिट फ्रम युआई। अब डिलिट फ्रम लोकल स्टोरेज। लोकल स्टोरेजबाट पनि त डिलिट गर्नु पर्यो नि यहाँबाट, अनि बल्ल पो त यहाँ देखाउँदैन रिलोड गर्दाखेरि। डिलिट त दुई ठाउँबाटै हुनु पर्यो। डिलिट गर्नको लागि के गर्नु पर्यो, पहिला त लोकल स्टोरेजमा भएको कुरा हेर्नु पर्यो, एउटा टेक्निक लाउनु पर्यो। अब यहाँ डिलिट गर्नको लागि एउटा लजिक लाउनु पर्यो कि यो प्रोग्राम एकदम पर्फेक्ट छैन। मैले यहाँ प्रोजेक्टको लागि गरेको, हामीहरू मोर देन 150 लाइन्स अफ कोड लेखिसकेका छौँ है। हामीहरूले यो प्रोजेक्ट गर्न लागेको है। अब यहाँ मैले के कुरा गर्नुपर्छ, डिलिट गर्नको लागि एउटा नि युनिक आइडेन्टिफायर चाहिन्छ, आइडी। भन्नुको अर्थ यहाँ यो स्पेसिफिक केसमा फोन नम्बर युनिक हुन्छ है। हामीहरूले जानी 1 2 3 हालेर यहाँ डिलिट गऱ्यो भने लोकल स्टोरेजमा 1 2 3 भएको सबै डिलिट हुन्छ है। फेरि त्यसको लागि भ्यालिडेसन गरेका छैनौँ। मैले भनेको वजह बुझेछ नि हो। हामीहरूले फोन नम्बरलाई युनिक ठान्छौँ किनभने वास्तविक जीवनमा फोन नम्बर त युनिक हुने हो नि त। मानेको मात्रै हो है, मानेको। वी जस्ट सपोज्ड। यहाँ एउटा आइडी पनि दिन सकिन्थ्यो, एउटा इन्भिजिबल हालेर, अनि त्यसलाई युनिक आइडी म्याथ डट ऱ्यान्डम फङ्सन युज गरेर यतातिर कतै स्प्यान हालेर इन्भिजिबल बनाइदिएर अनि त्यसलाई टार्गेट गरेर गरेको भए हुन्थ्यो। त्यो अझै बेटर हुन्थ्यो, कसैले ट्राई गर्दा हुन्छ है त, यदि बुझेको छ भने। तर हामीहरूले यो केसमा डिलिट गर्नको लागि फोन नम्बर कम्पेयर गर्छौँ। यहाँ भएको फोन नम्बर जुन कि स्क्रिन हो, यो त स्क्रिन हो नि, यो 1 2 3 यो फोन नम्बरसँग यहाँ लोकल स्टोरेजमा भएको फोन नम्बर कम्पेयर गर्छौँ। यदि म्याच हुन्छ भने त्यो स्पेसिफिक डेटालाई डिलिट गरिदिने भन्ने लजिक लाउँछौँ हामीहरू। मैले भनेको बुझाएछ के लजिक हो? यहाँ जुन देखिरहेछ नि 1 2 3 अथवा 4 5 6 हो, यो फोन नम्बरलाई युनिक मानेर काम गर्छौँ कि अब हामीहरू मानेको मात्रै हो। अब हामीले फेरि यहाँ डेटा एड गर्दाखेरि अर्को 4 5 6 भनेको फोन नम्बर भएको मान्छेको डेटा एड गर्छौँ भने होइन, फोन नम्बर भएको डेटा एड गर्छौँ भने यदि एउटा कुनैलाई डिलिट गर्छौँ भने लोकल स्टोरेजमा जति पनि छ नि 4 5 6 भएको त्यो सारा डिलिट भइजान्छ। त्यही भएर लजिकली सोचौँ है, फोन नम्बर एउटै नहाल्नु है त। मैले इट्स जस्ट फर द प्रोजेक्ट, हामीहरूले यहाँ फोन नम्बरलाई युनिक मानिरहेको छौँ कि बुझाएछ नि मैले के भन्न खोजेको। सेम फोन नम्बर हालेर एउटा डिलिट गऱ्यो भने लोकल स्टोरेजबाट सबै गइदिन्छ कि, त्यो विचार पुर्याउनु पर्यो। लोकल स्टोरेजबाट डिलिट गर्न के गर्नुपर्छ, पहिला त गेट गर्नु पर्यो नि। लोकल स्टोरेज डट गेट आइटम इम्प्लोइ डिटेल्स। हामीहरूले लोकल स्टोरेजबाट पहिला आइटम थाहा त पाउनु पर्यो नि सबै कुरा, अनि बल्ल त कम्पेरिजन हुन्छ होइन र। मेरो दुईवटा हातमा होइन फरक फरक किसिमको सामान छ भने पो त मैले हेरेर कम्पेयर गर्न सक्छु नि होइन। पहिला त हुनु पर्यो, हुनको लागि त पहिला गेट गर्नु पर्यो परेन, त्यही गरेको। लेट लोकल स्टोरेज डेटा अथवा सरी यसलाई के मिनिङफुल नेम दिदियौ ल, तिमीले भनेकै नाम राखिदिन्छु, EMPLOYEE डिटेल्स इम्प्लोइ डिटेल्स भनेर एउटा भेरिएबल क्रिएट गरेँ। अनि जेसन डट पार्स किन गरेँ भन्दाखेरि बिकज वी वान्ट टु डु सम अपरेसन युजिङ द जाभास्क्रिप्ट, किनभने स्ट्रिङमा त अपरेसन गर्न मिल्दैन हेरेको,
हैन र स्ट्रिङलाई त कन्भर्ट गर्नु पर्यो नि पार्स गर्नु पर्यो ताकि जावास्क्रिप्टमा यो गेट गरेको कुरा त स्ट्रिङ हो नि त बेसिकली यो त दायाँवाला चिज स्ट्रिङ हो स्ट्रिङलाई अब्जेक्टमा कन्भर्ट गरेको हो जेसन डट पार्सले अब लग गरौँ एम्प्लोइ डिटेल्स लेट्स सी हियर जब यहाँ क्लिक गर्छु सरी व्हाट ह्यापन्ड डिटेल्स यहाँ यस्तो भइदिएछ नि त नाम मिलेन यु आर राइट अब मिल्यो अब गरौँ है त ट्राई लेट्स ट्राई यहाँ एरे रिटर्न गर्दो रहेछ गेट गरेको त हो बेसिकली अब हामीहरू के गर्छौँ भन्दाखेरि मैले फिल्टर भन्ने सिकाएको थिएँ नि लेट फिल्टर्ड डिटेल्स इक्वल्स यो एल किन थिचिन्छ बेला बेलामा इम्प्लोइ डिटेल्स डट फिल्टर फेरि यहाँ गल्ती भयो ट्वाइस थिचिँदो रहेछ इम्प्लोइ सरी मैले त्यहाँ फङ्सन लेख्नु पर्यो नि त इम्प्लोइ डिटेल फिल्टरले के काम गर्छ भन्दाखेरि we want to discard the non-matching के phone numbers हैन we want to collect non-matching phone numbers हैन किन भन्दाखेरि यहाँ क्लिक गरेर यो नम्बर म्याच भएकोलाई त डिलिट गर्नु छ नि हैन भन्नुपर्दा हामीले फोन नम्बर कसरी पत्ता लगाउनु फेरि डम ट्राभर्सिङ युज गर्नु पर्यो कन्सेप्ट है डम ट्राभर्सिङ यो हामीले फोन नम्बर यहाँ टार्गेट यहाँ गर्छौं भने इभेन्ट जस्तै इभेन्ट या क्लिक इभेन्ट फायर कहाँ भइराछ भन्दाखेरि यहाँ भइराको हो नि त भनेपछि यसको प्यारेन्ट एलिमेन्ट यो गरी हेरौं हामीले फोन नम्बरसम्म पुग्नु छ कि यहाँसम्म कसरी पुग्ने हेरौँ है अझै इन्ट्रेस्टिङ छ यहाँबाट यहाँ पुग्नु छ है त फोन नम्बर पत्ता लगाउन के किनभने यस्तै गरी गरिन्छ हैन जावास्क्रिप्टमा डम ट्राभर्सिङ प्यारेन्ट एलिमेन्ट यहाँसम्म पुग्यो यसको पनि प्रिभियस एलिमेन्ट सिबलिङ गर्नु पर्यो के यो लिन यो है त अब हेरौँ है त लेट यहाँ कन्सोल डट लग गरौँ न यसलाई कमेन्ट आउट गरिदिउँ यो अहिले बुझ्नु पर्दैन अहिले पहिला फोन नम्बर दिउँ पहिला फोन हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि नि यहाँ क्लिक गरेपछि यो रेड वाला बटनमा यो वाला फोन नम्बर हामीले गेट गर्न चाहिरहेछौँ भेरिएबलमा जावास्क्रिप्ट यहाँ कुनै भेरिएबलमा e.target.parent_element.previous element sibling म पहिला प्यारेन्ट एलिमेन्ट गरेर देखाउँछु है त प्रोसेस वाइज जाउन बुझ्न पनि सजिलो हुन्छ मैले गर्नु भन्दा पनि यहाँ क्लिक गर्छु प्यारेन्ट एलिमेन्ट यही डिप देखाइदियो अघि पनि देखेकै कुरा हो यहाँ क्लिक गर्यौं यसको प्यारेन्ट यो अनि त्यसको प्रिभियस एलिमेन्ट सिबलिङ यो डट प्रिभियस सिबलिङ सरी यो प्यारेन्ट प्रिभियस एलिमेन्ट सिबलिङ प्रिभियस एलिमेन्ट चिल्ड्रेन भित्र तीनवटा चिल्ड्रेन छ एउटा दुईटा तीनटा त मैले यहाँ के गर्छु पहिला यसलाई हेर्छु यसले के रिटर्न गर्दो रहेछ यो कार्ड इनर रिटर्न गर्दो रहेछ कार्ड इनर भित्र तीनवटा छ के गर्ने प्यारेन्ट एलिमेन्ट टार्गेटेड एलिमेन्टको प्यारेन्ट एलिमेन्ट गरे पहिला टार्गेट भनेको के हो यहाँ क्लिक गर्छु भने यही नै टार्गेटेड एलिमेन्ट भयो नि हो यसको प्यारेन्टको प्रिभियस एलिमेन्ट सिबलिङ फेरि एक्सप्लेन गरे प्यारेन्टको प्रिभियस एलिमेन्ट सिबलिङ भन्नुको अर्थ यस भित्र तीनवटा चिज छ एउटा दुईटा तीनटा त्यही तीनवटा कुरा त यहाँ देखाइरहेछ एउटा दुईटा तीनटा अब बीचवालामा फोन नम्बर छ है हामीले अघि हेरेको थियौँ यो हो नि फोन नम्बर भनेपछि चिल्ड्रेन गरेपछि यो तीनवटा एलिमेन्ट दिइदिन्छ यो तीनवटा छ नि एउटा दुईटा तीनटा अब मैले यहाँ चिल्ड्रेन गर्नु पर्यो प्रिभियस एलिमेन्ट डट चिल्ड्रेन गरेर हेरौँ है त यहाँ क्लिक गर्छु यहाँ चिल्ड्रेन देखाइदियो प्रिभियस एलिमेन्ट सिबलिङ भने बुझ्दैन होला ठिकै छ यो एलिमेन्ट छ नि जस्तै फर्म ग्रुप यो फर्म ग्रुपको यो प्रिभियस एलिमेन्ट सिबलिङ भयो किनभने एउटै लेभलमा छ के एउटै लेभलमा यदि हुन्छ भने त्यसलाई सिबलिङ भनिन्छ प्रिभियस भनेको अगाडिको नेक्स्ट गरे भने नेक्स्ट दिइदिन्छ के है त्यो आफैले गरेर हेर्यो भने थाहा हुन्छ प्रिभियस एलिमेन्ट सिबलिङ गरेर
डट चिल्ड्रेन वान्थ इन्डेक्समा जान्छौँ हामीहरू। यो तीनवटा चिल्ड्रेन हुन्छ भने हामीहरूले यो जेरोथ भयो यो वान्थ जान्छौँ। वान्थको पनि चिल्ड्रेन भित्र तीनवटा छ अनि यसको 2 मा जान्छौँ है। यसको चिल्ड्रेन 2 मा जान्छौँ। डट टेक्स्ट कन्टेन्ट हेर्छौँ भने हेरौँ है त के आउँदो रहेछ। 1 2 3 भनेर आयो यो फोन नम्बर। सरी यो 1 2 3 नै त थियो, रिमुभ भएर पो त 1 2 3 छ। मैले 4 5 6 मा क्लिक गरेपछि के हुन्छ थाहा छ? 4 5 6 आयो। यतिसम्म बुझाछ? एरे छ, एरेको इन्डेक्स एक्सेस गरेको, चिल्ड्रेन गरेर आफै एक्सपेरिमेन्ट गरौँ है त। चिल्ड्रेन चिल्ड्रेन गरेर अनि टेक्स्ट कन्टेन्ट गरेको। एउटै लेभलमा भयो भने सिब्लिङ्स भनिन्छ के। जस्तै कसैको दाजुभाइहरू छन् भने दे आर सिब्लिङ्स हैन त, राइट? त्यही हो कि यहाँ पनि सिब्लिङ्स। क्लियर छ यो? वी आर युजिङ द कन्सेप्ट अफ यतिसम्म क्लियर छ? यो एक्सपेरिमेन्ट पनि गर्नु परेको। प्रिभियस एलिमेन्ट सिब्लिङ कसरी गर्ने भन्दाखेरि एक्सपेरिमेन्ट म भनिदिन्छु। जस्तै मैले यहाँ तलतिर जान्छु, एउटा एलिमेन्ट क्रिएट गर्छु है प्र्याक्टिसको लागि। आइडी दिन्छु, टेस्ट दिन्छु है। यहाँ डिभ लेखिदिन्छु। सरी मिस्टेक भइरहेछ, आई डोन्ट नो। यहाँ एउटा डिभ छ, दुईटा तीनटा गरेँ मैले। यो टेस्टलाई टार्गेट गर्ने डकुमेन्ट डट क्युरी सेलेक्टर अनि ह्यास टेस्ट गर्ने अनि डट चिल्ड्रेन गरेपछि यो तीनवटा डिभ देखाइदिन्छ। ट्राई गर्ने के त्यसरी। चिल्ड्रेनको वान्थ इन्डेक्स गर्नु छ भने चिल्ड्रेन 1 गर्ने, यसरी यो दिइदिन्छ। अनि यसको प्याराग्राफ छ भने दिस इज पारा। त्यसरी टेस्ट गर्ने के यसरी। एउटा डेमो क्रिएट गर्ने कि एउटा मात्रै, पुरै प्रोजेक्टमा होइन कि, एउटा छुट्टै फाइल क्रिएट गर्ने अनि त्यसरी टेस्ट गर्ने। यसलाई सेलेक्ट गर्ने के यसरी डकुमेन्ट डट डट क्युरी सेलेक्टर यसरी गर्ने है, टेस्ट गर्ने। अनि यहाँ चिल्ड्रेन गरेर हेर्ने अनि त्यसपछि यसको 1 हाल्ने, 0 हाल्ने, 2 हाल्ने। इन्डेक्स त थाहा होला नि, पहिलावाला 0 1 2 त्यसरी के प्र्याक्टिस गर्ने के यसरी आफैले छुट्टै फाइल क्रिएट गरेर। अनि बुझिन्छ। यो सबै गरेपछि हामीले के गरेको सारा बुझिन्छ। टेक्स्ट कन्टेन्ट भनेको यो कन्टेन्टवाला पार्ट के, जुन यो देखिन्छ नि, यो बेसिकली दिस थिङ कन्टेन्ट मानिन्छ नि। कन्टेन्ट भनेको त थाहा होला नि, यो मोबाइल नम्बर भन्ने टेक्स्ट कन्टेन्ट भयो हैन। यो फाइन्ड योर सर्चेज हियर भनेको टेक्स्ट कन्टेन्ट भयो हैन। टेक्स्ट कन्टेन्ट भनेको टेक्स्ट चिज हो कि हैन? त्यही त गरेको हो। अब हामीहरूले फिल्टर आउट गर्छौँ। जस्तै मैले फिल्टर पनि अस्ति नै बुझाएको थिएँ शुक्रबारको दिन। शुक्रबारको दिन हामीले सिकाएको फिल्टर। अब हामीले के गर्छौँ, इम्प्लोइ डिटेल्स त अलरेडी लिएकै छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा पास गर्यौँ होइन प्यारामिटर इम्प डिटेल भनेर। अब हामीले के रिटर्न गर्छौँ भन्दाखेरि नन म्याचिङ चिज। नन म्याचिङ भनेको यो फोन नम्बर हामीहरूले युआईबाट सरी एकैछिन है, हामीहरूले यहाँ क्लिक गरेको चिज त डिलिट हुनु पर्यो यहाँबाट। यहाँ क्लिक गर्ने बित्तिकै यो चिज यहाँ युआईबाट पनि जाने त बनाइसकेका छौँ अलरेडी। यहाँबाट लोकल स्टोरेजबाट जाने चाहिँ नि हामीहरू अब गर्दैछौँ। त्यसको लागि पहिला त हामीहरूले json.parts युज गर्यौँ। हामीले जावास्क्रिप्टमा काम गरिरहेछौँ नि त। अनि त्यसपछि फोन नम्बर लियौँ, यहाँ लेखिदिन्छु टुक फोन नम्बर फ्रम द युआई। युआईबाट फोन नम्बर लियौँ। अब हामीहरू कम्पेयर गर्छौँ यो इम्प्लोइ डिटेल्स जुन कि लोकल स्टोरेजबाट आएको डेटा छ त्यो त अब्जेक्टको फर्ममा यो भेरिएबलमा पास हुन्छ इम्प डिटेल भन्नेमा। भनेपछि इफ फोन नम्बर इज नट इक्वल टु इम्प डिटेल यहाँ इम्प डिटेल डट के छ यतातिर, यहाँ मोबाइल नम्बर छ कि छैन, यहाँ मोबाइल नम्बर गरौँ है त। मोबाइल नम्बर भन्नुको अर्थ यो इक्वल नहुने जति यहाँ गरिदिउँ है त। भन्नुको अर्थ यहाँ इक्वल हुने चिज त हटाइदिनु पर्यो कि, फिल्टर आउट गर्नु पर्यो कि। इक्वल नहुने चिज जति we want to store it on the local storage. Save the other data to the storage again भनेर लेखिदिन्छु है त म। लोकल storage dot set item
इम्प्लोइ डिटेल्स यही नै थियो है की नेम लेट मी चेक इम्प्लोइ डिटेल्स अनि यहाँ के गर्छु भन्दाखेरि जेसन डट स्ट्रिङिफाई के छ यहाँ यो वाला चीजलाई हैन let's see if I am right or wrong हेरौँ है त यहाँ क्लिक गर्ने बित्तिकै के हुनुपर्ने 1 2 3 वाला डेटा जानुपर्ने हो हेरौँ है त गयो गएछ 4 5 6 वाला पनि जानुपर्ने गयो दुईटा यहाँ लोकल स्टोरेजबाट गएको थियो नि we did it I think it works है टेस्ट 1 2 3 वेब सेभ गरेपछि आउँदो रहेछ मेसेज पनि आउँदो रहेछ केही सेकेन्ड पछि जाँदो रहेछ मेसेज पनि राइट यहाँ पनि देखाउँदो रहेछ यहाँ क्लिक गरेपछि यहाँ पनि देखाउँछ यहाँ क्लिक गरेपछि जाँदो रहेछ यहाँबाट पनि गयो तर लोकल स्टोरेज एक्स्ट्रा कुरा हामीले सिकेका हौं इट इज आउट अफ द सिलेबस यो बुझे अहिलेको लागि भयो यतिसम्म बुझ्ने कोसिस गरौँ अनि फेरि बिस्तारै बिस्तारै आफ्टर विथ द प्यासेज अफ टाइम हैन सिक्दै जाउँ है त है किनभने समय लाग्छ के इट टेक्स टाइम ब्रेनले टाइम लिन्छ कि कुनै पनि कुरा एब्जर्ब गर्नलाई फेरि लाग्ला चाहिँ हैन मैले चाहिँ यति फास्ट गरे बिकज आई हेभ प्र्याक्टिस आई हेभ युज्ड इट इन रियल लाइफ है त्यही भएर फास्ट हुन सक्छ है मैले पनि सिक्दाखेरि चाहिँ हुन्छ नि समय धेरै लाग्थ्यो फिगर आउट गर्नु पर्थ्यो आफैले राइट इट टेक्स टाइम व्हाइल लर्निङ त्यही भएर आत्तिने चाहिँ हुँदैन मैले पनि गल्ती गरेँ नि अघि है राइट गरेँ नि गल्ती राइट आई डिड मिस्टेक अब डिलिट गरिसकेपछि एउटा मेसेज त शो गर्नु पर्यो नि सो डिलिटेड सक्सेसफुली भनेर त्यो त सकिन्छ होला अब आफै ट्राई गरौँ यहाँ यही कपी पेस्ट गरे पनि भयो के यतातिर मेसेज छ नि ट्राई गरौँ न यो सक्सेस टाइपको हैन यस हैन सक्सेस मेसेजलाई सकिन्छ नि अब त म कमेन्ट सो डिलिटेड सक्सेसफुली अब यहाँ मैले एउटै नम्बर 111 हाले डिजाइनर टेस्ट यहाँ सेभ गर्ने अब यहाँ फेरि 111 नहालौँ कहिले पनि एउटै मोबाइल नम्बर हाल्यो भने यहाँ डिलिट गरे भने डिलिट भइजान्छ के किनभने लजिकै त्यही लाग्छ यहाँ फिल्टर आउटले के गरिरहेछ यो मोबाइल नम्बर इक्वल छैन भने के गर्छ भन्दाखेरि त्यसलाई एउटा सेभ गरेर राख्छ फिल्टर गरेर राख्छ युआई मा भएको मोबाइल नम्बर यहाँ देखिएको मोबाइल नम्बर र यहाँ भएको मोबाइल नम्बर इक्वल नहुनु भनेको के हो यो कुन बेला एकर हुन्छ क्लिक भएको बेला भनेको इक्वल नभएको केसमा के गर्ने सेभ आउट गर्ने हैन अरु सबै डेटाहरुलाई के गर्ने जस्ताको त्यस्तै राख्ने हैन त ओभरराइट हुँदैन नि ओभरराइट हामीले त्यही तरिकाले बनाएको छौं नि त जेसन डट पार्ट्स युज गरिरहेका छौं नि त अनि त्यसमा पुश गर्ने काम गरेको होला नि यतातिरको दाइ यता माथितिरको केस भनेको कि यो केसमा चाहिँ गर्नु पर्ने किन भन्दाखेरि फिल्टर भन्ने फंक्सन मैले पढाएको थिएँ नि हामीले फिल्टर गरिरहेका छौं बेसिकली फिल्टर गरेको डेटा यहाँ आउँछ कि फिल्टरले के गर्छ एउटा ब्रान्ड न्यू एरे भित्र आइटम्स स्टोर गर्ने गर्छ नि फिल्टरले एउटा एरे क्रिएट गरिदिन्छ के हाम्रो लागि है यो अलरेडी एरे क्रिएट गर्छ फिल्टरले हो त्यो क्रिएटेड एरे भित्र नि यो फिल्टर जुन डेटा छ नि यो कन्डिसन यो ट्रू भएपछि के हुन्छ रिटर्न गर्छ नि हो त्यो रिटर्न गरेको अब्जेक्टहरु यहाँ गएर सेभ हुन्छ त्यसलाई स्ट्रिङिफाई गरेर यहाँ हाल्दिएको बेसिकली यो यसको आउटपुट आउने भनेकै यस्तै हो अब्जेक्टको फर्ममा यसरी यसरी नै आउँछ काउ है so message for successfully deletion क्लियर यतिसम्म क्लियर होला नि अब मैले के गरिरहेको थिएँ 111 हालेर एड गरिरहेको थिएँ एउटै नहालौँ भनेको थिएँ है टेस्ट अब मैले जब यहाँ डिलिट गर्छु नि एउटा हेरौँ है दुईटै गइदियो मैले भनेको थिएँ त यहाँ रिलोड गरे पनि गइदिन्छु भने मैले किन भन्दाखेरि लजिक फोन नम्बरलाई युनिक मानेको छु भनेर भनेको थिएँ मैले सुरुमा है यो कन्डिसन विचार गरौँ है नट इक्वल टु चाहिँ कन्डिसन राम्ररी यो कोडलाई अब्जर्भ गर्ने कोसिस गरौँ है फिल्टरको बारेमा सिकौँ मैले अस्ति पनि भने शुक्रबारको दिन सिकाएको थिएँ है सरको पार्टमा फेरि आउँछ होला फिल्टर है
यतिसम्म गर्दा त हुन्थ्यो। यो प्रोजेक्टलाई अझै इम्प्रुभ धेरै गर्न सकिन्छ हैन। मैले इम्प्रुभ नगरिकन सिकाएँ। आफैले अब के गर्नु पर्यो, यसलाई अब्जर्भ गर्नु पर्यो। अरू लर्निङ रिसोर्सेसहरुबाट म गाइड गरिदिन सक्छु। सुरुमा त यु क्यान इन्टरनेटमा ट्युटोरियल्सहरु हुन्छ नि, जुन रिसोर्स भन्नाले के भन्छन् भन्दाखेरि आर्टिकल्सहरु हुन्छ के जावास्क्रिप्ट रिलेटेड, यु क्यान लर्न फ्रम देयर हैन। अनि एकदम राम्रो राम्रो च्यानलहरु पनि छ युट्युबमा, जस्तै चाहिँ नेट निन्जा हैन, ट्राभर्सी मिडिया, यु क्यान एक्सप्लोर देम। त्यहाँ भेनिला जावास्क्रिप्टको प्लेलिस्टहरु हेर्ने हैन, ट्राई गर्ने। अनि यो पनि कोड अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्ने हैन। एकै दिन सबै गर्ने हैन के। लाइक अब सुरुको दिन मलाई सेलेक्ट गर्ने कन्सेप्ट क्लियर छ भने मैले यो लेखेँ, अर्को दिन मैले सबमिट भन्ने इभेन्ट एट्याच गर्न सिकेँ। त्यो पनि त सिकेकै हो नि, भन्नाले बिस्तारै बिस्तारै गो इन अ प्रोसेस के। आई थिंक इट इज कम्प्लिटेड आई गेस। लोकल स्टोरेजमा सेभ भइरहेछ, डिलिट। मैले एउटा फल्ट यहाँ भने नि, फोन नम्बर एउटै हाल्न भएन। यदि कसैलाई युनिकली आइडेन्टिफाई गर्नु छ भने एउटा युनिक आइडी क्रिएट गरेर गर्नु पर्यो। त्यो चाहिँ च्यालेन्ज लिएर गर्दा पनि भयो, यदि कसैलाई इच्छा लाग्छ भने। यहाँ एउटा मैले जस्तै स्प्यान गरेर ट्राई गर्न सकिन्छ नि। जस्तै यहाँ फोन नम्बर जुन छ नि, त्यो यो त एउटा भयो। अब मैले इन्सर्ट गर्ने बेला डाइनामिकली यहाँबाट इन्सर्ट गर्छु नि, यहाँ एउटा स्प्यान बन्छ, यहाँ स्प्यान हुन्छ हैन हैन। यो स्प्यान भित्र मैले के गर्छु, यहाँ म्याथ डट र्यान्डम गरेर, सरी र्यान्डम गरेर यसलाई कतिले मल्टिप्लाई गर्ने हो, जस्तै 10,000 ले मल्टिप्लाई गरिदिन्छु म्याथ डट सिलिङ गरेर हैन। यसरी लजिक लाउने के, यसरी आफैले हैन, +1 गरिदिन्छु। अनि यसलाई एउटा भेरिएबल र्यान्डम नम्बर भनेर यसरी गरेर, अनि यहाँ चाहिँ नि यसरी गरेर चाहिँ नि एक हिसाबले, त्यो हिसाबले चाहिँ नि हैन। अनि हामीले लोकल स्टोरेजमा पनि यो र्यान्डम चाहिँ नि स्पेसिफिक हाल्न मिल्छ। मैले भन्न खोजेको आइडिया बुझ्यो नि, त्यो चाहिँ च्यालेन्ज गर्न पनि सकिन्छ। आई जस्ट गिभ एन आइडिया है। अब गर्ने नगर्ने आफ्नो हातमा हो, मैले त भन्ने मात्रै हो है। आई थिंक दिस मच इज ओके फर द प्रोजेक्ट आई गेस, फर नाउ एट लिस्ट। यो सबै बुझेको छ भने हैन, यो ड्रम ट्राभर्सिङ देखि लिएर आई थिंक यु आर फार अवे फ्रम आजभन्दा 15 दिन अगाडिको भन्दा जो बिगिनर्स हुनुहुन्छ है त। सर यहाँ अनडिफाइन्ड रिडिङ चिल्ड्रेन, यहाँ लाइन नम्बर 177। लेट मी सी द एरर हैन। 1 मिनट। यो एरर के भन्ने चाहिँ क्यानट रिड द प्रपर्टिज अनडिफाइन्ड। यो यसलाई आफैले फिक्स गर्ने ट्राई गरौँ है त, किन एरर आएको छ भनेर। सायद मैले के आइडिया पनि दिएको थिएँ कि थिएन। मैले एउटा दिएको थिएँ नि, क्युरी सेलेक्टर युज गरेर। सरी, जहाँ स्प्यान हालेको भ्याएर आएको होला। होइन, यो एरर किन आएको भन्दाखेरि नि यहाँबाट आएको हो कि है। यो एररलाई फिक्स गर्ने आफैले ट्राई गरौँ है त। बुझेन, त्यो बुझिसक्नको लागि पहिला यो बुझ्नु पर्यो हामीले यहाँ के गरिरहेछौँ भनेर। मैले त भनेकै यो के गरिरहेछौँ, प्यारेन्ट एलिमेन्ट गरिरहेछौँ। यहाँ के, यहाँ एररमा कम्प्लिटली लेखि नै दिएको छ, क्यानट रिड द प्रपर्टिज अनडिफाइन्ड एट दिस थिङ भने चाहिँ। रिडिङ चिल्ड्रेन, हामीले चिल्ड्रेन रिड गर्न खोजिरहेछौँ हैन, जुन कि छैन भनेको हैन बेसिकली, होइन र हो। यो आफैले ट्राई गरौँ कसरी फिक्स गर्न सकिन्छ। यहाँ के गर्न सकिएला फिक्स होला। कोड लागेको इफ कन्डिसन, कुन इफ कन्डिसन, यसलाई त्यही त आफैले फिक्स गरौँ कि। आफैले यति यो बुझेर फिक्स गर्यो भने आई थिंक यु वुड लर्न समथिङ फ्रम द एरर है त। ट्राई गरौँ है त। मैले दुईवटा च्यालेन्ज एज ए लिन सकिन्छ भनेर भने, एउटा एरर, अर्को मैले स्प्यानको आइडिया दिएँ है, दिएको थिएँ नि मैले। भन्न खोजेको अब आजको लागि एन्ड गरौँ न त, 8 भन्दा भइसक्यो। यसलाई फिक्स गरौँ है, एररलाई फिक्स आफैले गर्नु पर्यो। अनि फिक्स गर्न सक्नु भएन भने चाहिँ अनि हामीलाई इमेलमा खबर गरिदिनु, अनि सोल्युसन पनि हामी पठाइदिन्छौँ है त।
तर जस ट्राई चाहिँ गर्नु है, एटलिस्ट ट्राई गरौँ भनेको। ट्राई चाहिँ गर्नु पर्यो। नभयो भने एरर फिक्स भएन भने हामीसँग डिस्कर्डमा आएर सोद्धाखेरि पनि हुन्छ होइन। अनि त्यो एक्स्ट्रा फोरम बनाएको छौँ, त्यसो गरेर सोद्धा पनि हुन्छ। अनि यो नियरली 14 डेजसम्ममा 13 डेजसम्ममा एउटा पनि कसैको त्यो क्वेसन्सहरू आएको छैन है भने सबैले बुझ्नुभएको हो त्यस्तै लाग्यो है मलाई। त्यो सबैले क्वेसन्स कसैले सोध्नु भएन नि त फोरममा। र जस कसैले नबुझ्नु भएको छ कुनै पनि टपिकहरू चाहिँ गएर सोधिदिनु है त। अनि त्यस पछाडि गएर भोलिदेखि हामी अब सरु सरको पार्ट पनि सुरु हुँदैछ होइन। अनि हामी चाहिँ अझ बिस्तारै अब इन्टरमिडिएट हामी अब जिएसको अलिकति इन्टरमिडिएट यो एरर पनि फिक्स गरौँ। यो एरर मै फिक्स गरिदिन्छु सर 1 मिनेट। सरी सर यो जस्तै मैले एम्प्टी फिल्ड गर्दाखेरि मल्टिपल आइरहेछ नि क्लिक गर्दाखेरि, विचार गरेछ यसलाई फिक्स गर्ने म आइडिया दिउँ कि म आफै फिक्स गर्नु। वेट है, यहाँ मैले के गर्न मिल्छ, एउटा इफ लाएर डकुमेन्ट डट क्युरी सेलेक्टर एरर मेसेज के गर्छ भन्दाखेरि नि, यदि एरर मेसेज के गर्नु पर्यो भन्नुको अर्थ नल कुन बेला रिटर्न गर्छ, जुन बेला एरर मेसेज भन्ने डिप पेजमा छैन, राइट। हेरौँ अब के हुँदो रहेछ। लेट्स सी। ए आएन नि त अब डबल क्लिक गर्दाखेरि। मैले हिजो भनेकै थिएँ क्वेरी सेलेक्टरले नल रिटर्न गर्छ यदि त्यो एलिमेन्ट पाइँदैन भने, भेट्दैन भने, राइट है। भन्नुको अर्थ एलिमेन्ट यदि छैन भने यो सो अप हुन्छ, यदि छ भने हुँदैन। यहाँ क्लिक जतिपटक गर्दा पनि अब है क्लियर छ नि। अब यो टाइपको यो बुझ्यो नि, डकुमेन्ट डट क्युरी सेलेक्टरले के रिटर्न गर्छ मैले खोजेर पनि देखाइदिएको थिएँ यतातिर है। मैले हिजै पनि भनेको थिएँ नल इज रिटर्न भनेको चाहिँ इफ नो म्याचेस आर फाउन्ड नल इज रिटर्न। अनि मैले चेक गरेको त मैले त पढाइसकेको छु ट्रिपल इक्वलले के गर्छ, डबल इक्वलले इफ भित्र इफ को ब्लक कतिखेर रन हुन्छ मैले बुझाएको थिएँ सुरुमा बेसिक्स पढ्दाखेरि। त्यसरी ट्राई गर्ने एक्स्ट्रा कुरा है यो। सर भयो यहाँसम्म चाहिँ कसैले केही क्वेसन छ क्वेसन सोधिहाल्नु है त एकचोटि। अनि फेरि हामी थोरै कुरा गर्छौँ अनि आजको सेसन इन्ड गर्छौँ है त। कसैलाई केही क्वेसन छ फिक्स भएर भनिदिनु छ। अलराइट, थ्याङ्क यू सो मच। अनि अरूलाई पनि साथीहरूलाई पनि सिकाइदिनु है त, डिस्कर्डतिर आएर कसरी फिक्स गरेर साथीहरूलाई पनि सिकाइदिनु है त, बिजु सरले, बिजु तामाङ ब्रोजरले त है त। ओके, अनि कसैलाई केही क्वेसन छ भने क्वेसन सोधिहाल्नु है त। अनि एउटा कुरा चाहिँ अलिकति चित्त नबुझेको के हो भने मलाई चाहिँ पार्टिसिपेन्ट्सहरू सुरुमा चाहिँ 80 जना 111 जनादेखि घट्दै अहिले डे 13 मा आएर पार्टिसिपेन्ट्स 44 जना हुने त्यस्तो त भएन नि त होइन। र हामी सेसन यत्रो राम्रो सेसन चलाउँदाखेरि 1 घन्टाको पढाउँछौँ भनेर सेसन हामीले हजुरलाई भन्दाखेरि 2 घन्टा पढाउँछ झन् स्टुडेन्ट्सहरू धेरै सिक्न पाए हाम्रो खुसी भएर झन् बस्नुपर्ने, इन्टरेक्टिभ हुनुपर्ने हो होइन त। झन् मान्छे चाहिँ झन् टाइम हल्का हल्का पछाडि जाने बित्तिकै टापको सेल त्यस्तो भएन नि अलिक त। हामी त जो टिचरहरूले हामीलाई बोलाउँदाखेरि ल हामी पढाउँछौँ है भनेर हामी जाँदाखेरि पनि टिचरहरू 15 मिनट आइदिने, ढिलो आइदिने, अनि आधा घन्टा छिटो गइदिने, यस्तो गर्दा हामी चुप्प लगाएर बस्छौँ। अनि यहाँ यस्तो गर्नु भएन नि है त। त्यो टाइमभन्दा बढी टाइम पाउनुभएको छ भनेर झन् खुसी हुनु पऱ्यो है त। एटलिस्ट कसैको टाइम मिल्दैन होला, इट्स अलाइट, बुझेँ। हामी पनि जस्तै अब भनेको टाइममा एन्ड गरिदिनु पर्ने हो, आई अन्डरस्ट्यान्ड त्यो कुरा होइन। तर जो कन्टेन्ट नै धेरै छ नि त, त्यो हजुरले चाहिँ रेकर्डिङ पाइसके पछाडि घर बसेर भए पनि हेर्नु पऱ्यो है त्यो कुरा चाहिँ है त। मेबी बिसीको इक्जाम होला, ठिकै छ, जस रेकर्डिङ्सहरू चाहिँ हेर्नु पऱ्यो है। अनि मैले अस्ति एउटा चाहिँ के कुरा गरेको थिएँ भने मैले, अनि यहाँ चाहिँ हजुरले जति पनि जिएस सिक्दै हुनुहुन्छ होइन, अनि कतिजनाहरूलाई चाहिँ सिएसएस पनि अलिकति ट्युटर्सहरूले, टिम मेम्बरहरूले बनाउनु भएको कन्टेन्ट युट्युबमा पनि एभाइलेबल छ है। आइटिएसएमबी भनेर सर्च गरेर प्लेलिस्ट हेर्नुभयो भने त्यहाँ सबै छ हजुर, सबै चाहिने कुरा चाहिँ त्यहाँ छ। गएर एकचोटि हेरेर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है त। अनि अझै अर्को कुरा चाहिँ हामीले अस्ति चाहिँ अनि एउटा थप कुरा चाहिँ म भन्छु एकदम इम्पोर्टेन्ट कुरा चाहिँ, अनि यो अहिलेसम्मको जति पनि पिडिएफहरू छ, स्लाइड्सहरू छ, कोर्सहरू छ, अनि यो जति पनि लिङ्कहरू छ हाम्रो रेकर्डिङ भिडियोको सबै चाहिँ हजुरले भोलि बिहान 11 बजीसम्म चाहिँ पाउनुहुन्छ एकदम अर्गनाइज रूपमा। गिटहबमा एउटा रेपो बनाएर चाहिँ हजुरले भेट्नुहुन्छ।
सो यहाँसम्मको चाहिँ अब जो हाम्रो अब नेक्स्ट ट्युटर चेन्ज हुँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले अहिलेसम्मको सबै रिसोर्सेसहरूलाई हामीले इमेल गर्छौँ, एउटा रेपोको लिङ्क बनाएर अलिकति हेरिदिनु पऱ्यो राम्ररी, अनि आफूलेसँग रिसोर्सेस चाहिँ राख्नु पऱ्यो त पछाडि रिभिजनको लागि, प्र्याक्टिसको लागि है त। अनि त्यस पछाडि अझै एउटा कुरा भनेको सबैजनाले गर्नुपर्ने कुरा भनेको नगर्नु भएको चाहिँ के छ भने हामीले अस्ति फेसबुकबाट चाहिँ हजुरले रिभ्यू दिनुभयो भने चाहिँ हामीलाई हेल्पफुल हुन्छ भनेर हामीले भन्दाखेरि चाहिँ जम्मा 2 जनाले चाहिँ रिभ्यू दिनुभएको थियो। कसले भने म नाम पनि भन्छु है त, 1 मिनेट है त। उहाँहरूको नाम चाहिँ के थियो भने एकजना चाहिँ लक्की महर्जन, थ्याङ्क यू सो मच। अनि अर्को चाहिँ सलुजा भन्ने दिदी हुनुहुन्छ। अनि आज आएको चाहिँ सुस्मिता छेत्री भन्ने दिदी हुनुहुन्छ। अरू 3 जनाले दिनुभएको छ, अरू कसैले दिनु भएन है त। वाइ इज द्याट? त्यस्तो केही हजुरलाई जे छ मनमा चित्त बुझेको छ छैन त्यही चाहिँ फिडब्याक दिनु भने हो नि त होइन। अनि एकजनाले चाहिँ हामीसँग मसँग फेसबुक नै चलाउँदिनँ भन्नुभएको थियो। त्यहाँ चाहिँ हुन्छ ठिक छ, मेलमै रिभ्यू दिँदा पनि हुन्छ भनिसके पछाडि चाहिँ उहाँले विवेक पन्तजीले थ्याङ्क यू सो मच फर दिस रिभ्यू है, हामीले यो पढेर कस्तो खुसी भयो, हामी होल टिम मेम्बरहरू चाहिँ खुसी भयो होइन। यो रिभ्यूको चाहिँ चर्चा भएको थियो टिम मेम्बर्समा है, हामी खुसी हुन्छौँ नि, हामीले पनि आफ्नो एन्डबाट मेहनत गरिरहेछौँ होइन। अनि त्यो चाहिँ हजुरले हामीलाई अलिकति इन्सपायर गर्नु भए पनि अरू मेम्बर्सहरूलाई पनि वर्कसपमा पार्टिसिपेट गर्न लागि भए पनि सानो रिभ्यू चाहिँ हजुरले लेखिदिनु पऱ्यो है त। कसैलाई आउँदैन कसरी हो भनेर भने हामी सिकाउँछौँ नि बरु है त। सो उहाँले चाहिँ अलिकति अनि जो टिम मेम्बरमा म पनि इन्क्लुड हुन्छु भनेर भन्नुभएको छ। वी आर सो ह्याप्पी टु वेलकम यु एज अ टिम मेम्बर पनि है त विवेक। हामी छिट्टै मेल गर्छौँ है हजुरलाई यहाँ वर्कसपमा हुन्छ भने चाहिँ म भर्खरै खबर है त। अनि कसैलाई रिभ्यू दिने कहाँ हो भनेर थाहा छैन भने चाहिँ यसरी लक्की महर्जन रोजरले यसरी दिनुभएको छ, यसरी दिने चाहिँ हो है त। यसले गर्दा हामीलाई हेल्प मिल्छ, हामी खुसी हुन्छौँ, हामीलाई इन्सपिरेसन मिल्छ। यस्तो फेरि वर्कसपहरू चाहिँ आउँछ है त, इन्सपिरेसन मिल्यो भने। आज मैले के भन्यो भने आज हजुरले कोर्स रेकर्डिङ सबै स्लाइड्स एउटा गिटहब रेपोबाट राम्ररी मिलाएर पाउनुहुन्छ। अनि टाइम बच्यो भने चाहिँ हामीले यही प्रोजेक्ट चाहिँ हामीले ओपी मेथडबाट गर्छौँ है अलिकति पछाडि। अनि भोलि चाहिँ ट्युटर चेन्ज हुँदै हुनुहुन्छ है त। यति कुरा चाहिँ